Amin, mohon Tuhan suarakan Pak Yaso. Saya tiang masuk Bishop Kendria, sambil tidak naik jalan bareku Bishop Kendria, Bishop Sobinam Kendria, Sobis Ko, yes. Kami kata kerana kami dari Oliju, dari Swagat, karena kami dah dekasa semalam ni pelajaran ni si KP Oliju. Semalam ni pelajaran ni Sri KP Sarva Oliju. प्रवेश करी रहने वाले को जब महालय कार्य के साथ स्वागत करने सभी नारे श्री कार्य साइके महासंगे आयजन कर काजी के स्कैलरों को प्रभु पति तिजू हमरो स्टेज बाइस नवाई को साथ सम्मानिया तेरा हमरो प्रभु पति सम्मानिय प्रधानमंत्री जुलाई बैच रा फुल माला अर्पण कर दें सर आज हम इस कार्यक्रम में हमें सम्मानिय प्रधानमंत्री श्री केपी शर्मा ओली जी को बाहुली बाटल दीप प्रज्वलन गर्न गई रहेका छौं जो आज हाम्रो विशिष्ट अतिथि सिक्किमका मुख्यमंत्री श्री पवन चामलिङ ज्यू प्रत्यक्ष हामीसँग हुनुहुन्छ गइरहेका छौं दीप प्रज्वलन भइसकेको छ हाम्रो प्रमुख अतिथि ज्यूबाट हामी सम्मानतर्फ अगाडि बढ्न गइरहेका छौँ विश्व नेपाली साहित्य महासंघ द्वारा विक्रम सम्म 2081 कार्तिक 10 र 11 गते शनिबार र आइतबार काठमाडौँमा आयोजना हुने तेस्रो नेपाली विश्व साहित्य सम्मेलनमा तपसिल बमोजिम पुस्तकहरू लोकार्पण हुनेछन् यसै गरी तपसिल बमोजिम स्रष्टाहरूलाई पुरस्कृत तथा सम्मान गरिनेछन् सर्वप्रथम हामी अभिनन्दन तिर लाग्नेछौँ यो अभिनन्दन हाम्रो आजको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री ज्यूबाट हुनेछ वरिष्ठ साहित्यकार साहित्य साधक तथा पूर्व मुख्यमन्त्री सिक्किम श्री पवन चामलिङ ज्यूलाई आजको प्रमुख अतिथि ज्यूबाट दोसला टोपी र फुलमालाबाट उहाँलाई सम्मान गरिदिन्छ अभिनन्दन गरिदिन्छ डाक्टर केबी पौडेल ज्यूले धेरै धेरै धन्यवाद छ महाशिक्षकज्यू मैले यसलाई स्वर र पढेर सुनाउन चाहन्छु विश्वभर साहित्यकारहरू एकजुट हौ नेपाली साहित्यलाई समृद्ध बनाऊ भन्ने मुख्य नारा हो यो पनि लेखिएको छ विश्व नेपाली साहित्य महासङ्घ देख्न सकिन्छ यसमा श्री पवन चामलिङ किरणज्यू विशिष्ट वाङ्मय साधक सिक्किम भारत अभिनन्दन पत्र भारतको अत्यन्तै सुन्दर राज्य सिक्किम निवासी विशिष्ट वाङ्मय साधक तथा 25 वर्षसम्म मुख्यमन्त्रीको रूपमा अविराम नेतृत्व गर्नुभई आफ्नो राज्यलाई सङ्घीय देशका अग्रणी राज्यहरूमा एक उदाहरणीय राज्य बनाउँदै नेपाली साहित्यको उन्नयन र विकासको क्षेत्रमा यहाँले गर्नुभएको अमूल्य कामहरू अतुलनीय छन् यहाँले आफ्नो कार्यकालमा महिला सशक्तिकरण सुरक्षा शिक्षा स्वास्थ्य पर्यटन गरिबी उन्मूलन जस्ता कामहरूलाई तीव्र गतिमा अगाडि बढाउँदै साहित्य लेखन र प्रकाशनको संस्कृतिलाई पनि उत्तिकै सबल बनाउनु भयो आफू स्वयं एक कुशल कवि गीतकार लेखक सम्पादक र प्रकाशक पनि रहनु भएकोले नेपाली भाषा साहित्य र संस्कृतिको क्षेत्रमा तपाईँले विगत 5 दशकदेखि उल्लेखनीय योगदान पुर्याइरहनु भएको छ तपाईँद्वारा संस्थापित
प्रकाशन संस्था निर्मल प्रकाशनले सिङ्गो नेपाली वाङ्मयको उत्थान उन्नयनमा कोशी ढुङ्गा खडा गर्दै पहिलोचोटि प्रतिष्ठित साहित्यकारहरूलाई समग्र रचनावालीहरू प्रकाशन गर्ने गौरवशाली काम गरेको छ। तपाईँका यस्ता असङ्ख्य अनुपम उपलब्धि र जनसेवाको मूल्याङ्कन गर्दै आज सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यमा विश्व नेपाली साहित्य महासङ्घद्वारा काठमाडौँमा आयोजित तेस्रो साहित्यिक विश्व सम्मेलनका अवसरमा तपाईँको आरोग्य र दीर्घायुको कामनासहित तपाईँलाई यो शिखर साहित्य अभिनन्दन सगर्व समर्पण गरिएको छ। सुनिता राई खन्दङ्गुवा महासचिव, सुरेन्द्र लिम्बू परदेशी अध्यक्ष, बैरागी काइरा विशिष्ट अतिथि, वरिष्ठ आयामेली कवि तथा पूर्व कुलपति र श्री केपी शर्मा ओलीज्यू प्रमुख अतिथि, सम्माननीय प्रधानमन्त्री नेपाल, धन्यवाद। हार्दिक धन्यवाद कोषा अध्यक्ष डाक्टर केपी पौडेलज्यू। अब दोसल्ला र नेपाली टोपीले उहाँलाई अभिनन्दन गर्दैछ। सम्माननीय प्रधानमन्त्री, आजको कार्यक्रमको प्रमुख अतिथिज्यूको बाहुलीबाट श्री पवन चामलिङ, वरिष्ठ साहित्य साधक तथा पूर्व मुख्यमन्त्री सिक्किम, यतिखेर आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको बाहुलीबाट सिक्किमका पूर्व मुख्यमन्त्री श्री पवन चामलिङज्यूलाई सम्मान हस्तान्तरण हुँदैछ, अर्पण हुँदैछ। अब हामी सम्मान पत्रतर्फ अगाडि बढ्नेछौँ। स्वयंमा गरिने आठ साहित्यदूत सम्मान साहित्यदूत सगरमाथा प्राध्यापक डाक्टर गङ्गा प्रसाद प्रसाई, कुलपति त्रिपुरा विश्वविद्यालय भारत, साहित्यदूत कञ्चनजङ्घा प्राध्यापक डाक्टर सञ्जीव उप्रेती, वरिष्ठ लेखक समालोचक हुनुहुन्छ काठमाडौँबाट, साहित्यदूत कञ्चनजङ्घा प्राध्यापक लोचे, डाक्टर शङ्करदेव ढकाल संयोजक भारतीय साहित्य एकाडेमी परामर्श समिति, डाक्टर शङ्करदेव ढकालज्यू, साहित्यदूत मकालु प्राध्यापक डाक्टर कृष्ण प्रसाद घिमिरे कालुखाँची, पूर्व विभाग प्रमुख त्रिभुवन विश्वविद्यालय नेपाली विभाग केन्द्रीय विभाग प्राध्यापक डाक्टर कृष्ण प्रसाद घिमिरे, साहित्यदूत चोयु प्राध्यापक भारती लिम्बू थाइल्यान्डबाट हुनुहुन्छ, साहित्यदूत धौलागिरी शिखर कवि शैलेन्द्र साकारज्यू अगाडि यहाँ दिनु नमाथि अनुरोध गर्छु, साहित्यदूत मनासु श्री विश्वप्रेम अधिकारी कुलपति पुतली बजार नगरपालिका प्राज्ञ प्रज्ञा प्रतिष्ठान स्याङ्जाबाट, साहित्यदूत मनासलु म फेरि दोहोऱ्याउँदैछु, श्री विश्वप्रेम अधिकारीज्यू कुलपति पुतली बजार नगरपालिका प्रज्ञा प्रतिष्ठान स्याङ्जा, साहित्यदूत अन्नपूर्ण श्री इच्छा राम गुरागाई वर्माबाट हुनुहुन्छ, भारतबाट हुनुहुन्छ पद्म
श्री डाक्टर यसे दोर्जे पोङसे भारत असमिया साहित्यकार हुनुहुन्छ। डाक्टर गोकुल क्षेत्रीय गुजरात भारतबाट हुनुहुन्छ, हिन्दी साहित्यकार हुनुहुन्छ। डाक्टर गोकुल क्षेत्रीयज्यू डाक्टर प्रेमानन्द गोया पश्चिम बङ्गाल भारतबाट हुनुहुन्छ, बङ्गाली साहित्यकार हुनुहुन्छ। डाक्टर प्रेमानन्द गोयाज्यू चिनबाट हुनुहुन्छ, म क्रमशः नाम लिँदै जानेछु, कृपया अगाडि आइदिनुहुन हार्दिक अनुरोध गर्दछु। चिनबाट हुनुहुन्छ प्राध्यापक डाक्टर वाङ जोङ ज्यू। प्रमुख एसिया प्रमुख दक्षिण एसिया भाषा विभागबाट हुनुहुन्छ, युनान विश्वविद्यालय कुनमिङ चिनबाट प्राध्यापक डाक्टर सिन युन। निर्देशक नेपाली भाषा शिक्षण तथा अनुसन्धान केन्द्र अन्तर्राष्ट्रिय अध्ययन विश्वविद्यालय बेजिङ चिनबाट हुनुहुन्छ श्री झाङ वे। प्रमुख सिसिटिभी ब्युरो अफिसबाट हुनुहुन्छ जापानी जापानबाट श्री युको ओका मतज्यू। श्री अहमद सुल्तान सोना बङ्गला साहित्यकार हुनुहुन्छ, यहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री अहमद ज्यू विनिसाम अरणीको समान श्री चेतनाथ आचार्यज्यू वरिष्ठ साहित्यकार तथा सञ्चारकर्मी हुनुहुन्छ श्री चेतनाथ आचार्यज्यू। श्री चेतनाथ आचार्यज्यू विनय शर्मा अरणीको सम्मान चेताज्यू अगाडि आइदिनु होला कृपया। श्री चेतनाथ आचार्यज्यू विनय शर्मा अरणीको सम्मान अर्पण हुँदैछ। विनय शर्मा उत्कृष्ट सदस्य कल्पना पौडेल जिज्ञासु नेपालगञ्जबाट विनय शर्मा उत्कृष्ट सदस्य। विनय शर्मा नेपाल उत्कृष्ट प्रदेश लुम्बिनी प्रदेश अध्यक्ष लेख प्रसाद प्याकुरेलज्यू कृपया अगाडि आइदिनु होला श्री लेख प्रसाद प्याकुरेलज्यू। यस पश्चात हामी पुरस्कार परिया पुरस्कार वितरणतिर अगाडि बढ्नेछौँ। परिया पुरस्कार पछि हामी 15 कृतिहरू लोकार्पण गर्न अगाडि बढ्नेछौँ। विनय शर्मा नेपाल उत्कृष्ट प्रदेश डाक्टर सिन युङ इन्दिरा ज्यूलाई पनि अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु, चाइनाबाट आउनुहुन्छ। डाक्टर सिन युङ ज्यू
सम्मानित हुँदै हुनुहुँदैछ प्रभुपति दिदीको बाणीबाट चाइनाबाट हुनुहुन्छ। अब हामी परिया साहित्य पुरस्कार अर्पणतिर अगाडि बढ्दैछौँ। गत जुन महिनामा विश्व नेपाली साहित्य महासङ्घ केन्द्रले 9 वातावरण साहित्य गोष्ठीको आयोजना गरेको थियो, उक्त आयोजनामा साहित्य पोस्टमा 2080 भित्र प्रकाशनमा आएका कविहरूलाई छानेर तीन उत्कृष्ट संस्थाहरूलाई पुरस्कृत गर्ने घोषणा भएको थियो। यस तेस्रो विश्व सम्मेलनमा अथवा उक्त पुरस्कार अब अर्पण गर्न गइरहेका छौँ। यस परिया पुरस्कार वितरणमा साहित्य पोस्ट र नेपाली परिया साहित्य प्रतिष्ठानको सहकार्य रहेको छ। यदि यहाँ हामीसँग साहित्य पोस्टका प्रधान सम्पादक अश्विनी कराल हुनुहुन्छ भने अगाडि म बोलाउँदछु। हामी परिया पुरस्कार वितरण गर्न गइरहेका छौँ। प्रथम रहेको छ किशन पौडेलज्यू हेटौडाबाट ₹15,000 र प्रमाणपत्र। पौडेलज्यू प्रथम पुरस्कार ₹15,000 र प्रमाणपत्र रहेको छ। रोल्पाबाट उहाँ द्वितीय हुनुहुन्छ, ₹10,000 र प्रमाणपत्र। यतिखेर किशन पौडेलज्यू प्रथम हेटौडाबाट हुनुहुन्छ, उहाँलाई अर्पण गरिँदैछ ₹15,000 र प्रमाणपत्र। दोस्रो समीप बैरागीज्यू रोल्पाबाट हुनुहुन्छ, ₹10,000 र प्रमाणपत्र। र तेस्रो भारती देउपानी काठमाडौँबाट हुनुहुन्छ तृतीय, ₹5,000 र प्रमाणपत्र। भारती देउपानीज्यू यसपछि हामी लगत्तै हामी पत्रकृतिहरूको लोकार्पण गर्न गइरहेका छौँ। हार्दिक निमन्त्रण गर्दछु, कृपया वर्षाज्यू चाइनाबाट हुनुहुन्छ। अब हाम्रो पत्र कृतिहरू लोकार्पण हुन गइरहे कृतिहरू रहेको छ। पत्रकृतिहरू विश्व नेपाली साहित्य महासङ्घको नियमित प्रकाशन साहित्य संसार, यो वार्षिक प्रकाशन रहेको छ। विश्व नेपाली साहित्य महासङ्घ नेपाल शाखाको मुखपत्र नेपाल दर्पण, विश्व नेपाली साहित्य महासङ्घ लुम्बिनी प्रदेशको मुखपत्र लुम्बिनी दर्पण, विश्व नेपाली साहित्य महासङ्घ कर्णाली प्रदेशको मुखपत्र कर्णाली दर्पण, विदेशामाको प्रकाशनमा सचिव डाक्टर मनमूर्ति भुर्त्यानज्यूको कविता सङ्ग्रह बुद्धको देशमा, विदेशामाको प्रकाशन सङ्गठन सचिव तथा नेपाल शाखाकी अध्यक्ष कल्पना पौडेल जिज्ञासुको कृति कल्पध्वनी, विदेशामाको प्रकाशन केन्द्रीय कोषाध्यक्ष डाक्टर केबी पौडेलज्यूको मेरो कथा, विदेशामा भारत शाखाको प्रकाशन केन्द्रीय सदस्य देविका बगराती राईज्यूको कृति काव्य प्रेक्ष्य, विदेशामा भारत शाखाको प्रकाशन केन्द्रीय सदस्य देविका बगराती राईज्यूको कृति काव्य प्रेक्ष्य, मैले यो दोहोऱ्याएँ, विदेशामाको प्रकाशन लुम्बिनी प्रदेश अध्यक्ष लेखप्रसाद प्याकुरेलज्यूको कृति बाँकेका नारी र नारी स्रष्टा र सृजना, विदेशामाको प्रकाशन लुम्बिनी प्रदेश कोषाध्यक्ष इन्दिरा गौतम निर्भिकज्यूको कृति हिन्दु, विदेशामा पाके शाखाकी अध्यक्ष गीता अर्यालको मुक्तक सङ्ग्रह विषाक्त समय, कल्पना फाउन्डेसनको कल्पाङ्कुर, विदेशामाको प्रकाशन हिन्दी साहित्यकार डाक्टर गोकुल क्षेत्रीय
जीव को हिंदी कविता संग्रह धूप छाव वरिष्ठ कवि शैलेन्द्र साकार जीव को साकार समय वरिष्ठ कवि शैलेन्द्र साकार जीवक मन को कुने कुना ये 15 कृति लोकार्पण भैरहेका छन्। आज को हम कार्यक्रम को प्रमुख अतिथि सम्माननीय प्रधानमंत्री जीव सभापति जीव र हाम्रो विशिष्ट अतिथि सिक्किम का पूर्व मुख्यमंत्री श्री पवन चामलिङ जीवबाट र हाम्रो विशिष्ट अतिथि जीवहरुको बाहुलीबाट यदि स्रष्टा यदि सर्जकहरु हुनुहुन्छ भने हाम्रो स्टेज को दाहिनेपट्टि आएर उभिदिनु होला। हार्दिक अनुरोध गर्दछु प्रधानमंत्री जीव को मन्तव्य रहनेछ। विश्व नेपाली साहित्य महासंघ विश्व केन्द्रीय समिति द्वारा आयोजित आज को इस तेस्रो विश्व साहित्य सम्मेलन 2024 आज को हम प्रमुख अतिथि सम्माननीय प्रधानमंत्री तेस्रो विश्व साहित्य नेपाली साहित्य सम्मेलन का सभापति यो माननीय सिक्किम का पूर्व मुख्यमंत्री पवन चामलिङ जी, माननीय पूर्व मंत्री परराष्ट्र मंत्री नेपाल का पूर्व परराष्ट्र मंत्री प्रदीप गेवाली जी र प्रतिष्ठित साहित्यकार पनि अरु सम्पूर्ण लब्ध प्रतिष्ठित साहित्यिक क्षेत्र में विशेष योगदान गरिरहनु भएका र साहित्य में रुचि राख्ने संपूर्ण उपस्थित महिला तथा सज्जन खुशी को कुरा हो। आज विश्व नेपाली साहित्य संघले विश्व नेपाली साहित्य महासंघले नेपाली साहित्यलाई विश्वमा परिचित गराउने र विश्वमा विस्तार गर्ने उद्देश्यले तेस्रो विश्व साहित्य विश्व नेपाली साहित्य सम्मेलन यहाँ आयोजना गरेको छ। यसका निम्ति म आयोजक संस्थालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो अधिवेशन सफल रहेको छ, सफल रहोस् र उपलब्धि पूर्ण गर्नलाई आगामी दिनका लागि नेपाली साहित्य एकता नेपाली साहित्यको विस्तार र विभिन्न विधा नेपाली साहित्यको विकासका लागि यसले एउटा रणनीति एउटा योजना एउटा मार्गदर्शन गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली साहित्य एउटा लामो इतिहास बोकेको साहित्य हो, खास गरी भानुभक्त आचार्यले रामायणको नेपालीमा अनुवाद गर्दा त्यसमा मौलिकता समेत राखेर भानुभक्तीय रामायणको रचना गरेपछि त्यसले नेपाली भाषीहरूलाई एउटा एक प्रकारको धार्मिक साहित्यिक दिशातिर डोर्यायो र नेपाली समाजलाई साहित्यिक एकतामा आबद्ध गर्दै गयो। त्यसपछि अनेक साहित्यकारहरू निस्किए, यद्यपि त्यसभन्दा अगाडि पनि कतिपय छिटपुट साहित्यका रचनाहरू नभएका होइन, तर त्यसपछि एक प्रकारको लहर नै थियो। मोतीराम भट्टको समयमा ठोस र सार्थक प्रयासहरू नेपाली साहित्यको विकासका लागि गर्न खोजेको देखिन्छ र भानुभक्तलाई स्थापित गर्नका लागि पनि मोतीराम भट्टले धेरै काम गर्न खोजेको देखिन्छ।
अहिले यस प्रसङ्गमा धेरैको हाम्रो विचार राख्नका लागि हाम्रा साथीहरू हुनुहुन्छ, प्रदीप तिवारीजी हुनुहुन्छ, पवन चामलिङजी हुनुहुन्छ, यस संस्थाका अध्यक्ष परदेशीजी हुनुहुन्छ, लगायतका साथीहरू अझै हुनुहुन्छ। म कति मात्रै संक्षिप्तमा राख्न चाहन्छु भने नेपाली साहित्य एउटा लामै परम्परा भएको र आफ्नै भाषा, राष्ट्रिय भाषा र राष्ट्रिय एकताको भाव बोकेर जन्मिएको साहित्य हो र यस साहित्यले साहित्यका सबै विधाहरूलाई, कलाको क्षेत्र होस्, नाट्यको क्षेत्र होस्, अरू क्षेत्र बाङ्मयका विविध क्षेत्रहरूलाई अँगालेको छ, समेटेको छ र विकास गरेको छ। ट्रेडिसनल कला जो नेपाल अत्यन्त गौरव गर्न सक्दछ ट्रेडिसनल कलाको लागि, खास गरी काठमाडौँ गौरव गर्न सक्दछ 2000 वर्षभन्दा लामो इतिहास, कलाको इतिहास रहेको छ। नेपाली कला अरू ठाउँहरूमा पनि पुगेको छ। सँगसँग कम्पोसँग बिहे गरेपछि भृकुटीले बुद्ध आफ्नो साथमै लिएर जानुभएको थियो बुद्धको प्रतिमा, र त्यो तिब्बतको राजधानी ल्हासामा स्थापित छ। त्यसै गरेर अर्निकोले अर्को कला लिएर जानुभयो पेकिङमा, अहिले पनि व्हाइट पेगोडा साक्षी छ। हाम्रो सङ्गीत क्षेत्रको इतिहास, जुन इतिहासबाट हामी हाम्रो ट्रेडिसन हुर्किएको छ, त्यो इतिहास त्यो लामो समयदेखि त्यस ट्रेडिसनबाट आएको छ। यद्यपि हामीले आफ्नै भाषामा पछि आएर मात्रै साहित्यको विकास गर्यो, खास लोकल भाषा छ, लोकल नेपालीमा, नत्र भने साहित्य पढे लेखेका मान्छेहरूको विषय थियो, संस्कृतमा थियो, जनबोलीमा थियो। हामीलाई के भ्रम पर्न हुँदैन भने हाम्रो यहाँ चाहिँ संस्कृत बोलीचालीको भाषा थिएन। सायद भारतवर्षका, म भारतको भनिरहेका छैन, भारतवर्षका विभिन्न भागमा चाहिँ सायद संस्कृत भाषा बोलीचालीको भाषा थियो भन्ने पर्ला, सम्भवतः त्यो कुरा होइन। विद्वानहरूको भाषा थियो, साहित्य सिर्जनाको भाषा थियो र संस्कृतमा उत्कृष्ट साहित्यहरू सिर्जना गर्नुहुन्छ, तर बोलीचालीको भाषा चाहिँ पाली थियो, अरू भाषा जो एउटै फ्यामिलीबाट जन्मिए, हिन्दी, बङ्गाली, पन्जाबी, नेपाली, मैथिली, भोजपुरी लगायतका अनेक भाषाहरू यसैबाट उत्पन्न भए अथवा यससँग यसबाट अत्यन्त प्रभावित रहे, तर संस्कृत चाहिँ कसैको पनि बोलीचालीको भाषा थिएन। संस्कृतको व्याकरण धेरै जटिल छ, यो सर्वसाधारणले र खास अध्ययन नगरिकन त्यो त्यति गर्न सकिने छ। त्यसमा हामीले वेदमा हेऱ्यौँ भने एउटा वाक्य सबै सन्धि गरेर, सबै शब्दहरू सन्धि गरेर एउटा वाक्य एउटा शब्द जस्तो गरेर बनाइदिन्छ। त्यसका निम्ति सन्धि विच्छेद गर्न जान्नुपर्ने र मात्रै त्यसको अर्थ खण्ड खण्ड गरेर मात्रै एउटा वाक्यको अर्थ लगाउन सकिने, त्यो सर्वसाधारणको विषय हो। तर हाम्रो साहित्यमा, हाम्रो भाषामा संस्कृतका प्रभावहरू, चाहे व्याकरणका प्रभाव हुन्, चाहे नाटकका प्रभाव हुन्, चाहे कविताका प्रभाव हुन्, चाहे महाकाव्यहरूका प्रभाव हुन्, यसका परेका छन्। महाभारतका अवस्थी, रामायण त वाल्मीकिबाट अनुदित नै भयो, त्यसरी धेरै यसमा प्रभावहरू परेका छन्।
र यो भाषा लचिलो पनि छ, यसले थुप्रै शब्द, यसले तत्सम तद्भव शब्दहरू मिलाएर भाषालाई समृद्ध बनाउन लचिलो छ। त्यसर्थ यस भाषालाई अझ विकास गरेर अगाडि लान हामी सक्छौँ। अहिले अलिकति साहित्यिक क्षेत्र पहिले जस्तो अलिक गम्भीर अध्ययन नगरिकन कविता लेख्नु पऱ्यो भने छन्दको झन्झट, छन्द त गाह्रो कुरा हुन्छ नि, छन्द जान्नु पऱ्यो, छन्द मिलाउनु पऱ्यो, छन्दमा रसदीर्घका नियमहरू पनि छन्दको कारणले तर्मिनु पर्छ, छन्द मिलाउनु पऱ्यो। अब अहिले त्यो झन्झट चाहिँ हामी गर्छौँ, छन्दका कविता लेखिरहने झन्झट गर्नभन्दा हिँड्दैछ बग्दैछ त्यसरी हामी बोल्दै जान्छौँ, कविता बनाउँदै जान्छौँ, त्यो खालको प्रवृत्ति हामीमा बढेको छ। खण्डकाव्य, काव्यबाट खण्डकाव्य, खण्डकाव्यबाट लघुकाव्य, लघुकाव्यबाट कविता, कविताबाट के अरे मुक्तक, मुक्तकबाट पनि अर्को सानो बनायौँ, त्यो त्यसबाट पनि अर्को बनायौँ, शोक त्यसबाट पनि अर्को बनायौँ, दुईवटा शब्द कविता। दुईटा तिनवटा शब्दको कविता त्यसमा हामी है दुःख गर्नु परेन नि, पशुपतितिर हेरेपछि गजु बिछक्कै राम्रो सिक्यो। तर पानी ज्यादै भयो अर्को कविता, अर्को कविता पूजा गरेको थियो, यो शैलीमा छोटो शैलीमा हामी जान थाल्यो। यो समय नभएर, आजकल समय नभएर मात्रै होइन, समय नभएर भए यति मोटा मोटा किताब मान्छेले के लेख्यो, मोटा किताब पनि त लेखेका छन् जागर चन्दा, समय नभएर। म फेरि यो छोटा चाहिँ हुनु हुँदैन भने एकै शब्दको पनि कविता हुन्छ भने राम्रै छ, तर त्यो हामी त्यही ट्रेन्डमा मात्रै जानुहुन्छ, सबैतिर सबै खालका कविता र मुख्य रूपमा जसले भाव दिन सकोस्, केही सन्देश दिन सकोस्, मनोरञ्जन दिन सकोस्, मुख्य रूपमा साहित्य, शिक्षा, सूचना, मनोरञ्जन यिनै कुराहरू गरिहाल्छ विभिन्न रचना, चाहे शृङ्गार होस्, चाहे विवत्स होस्, चाहे अविवत्स होस्, तिनीहरूले आफ्नो एउटा भाव व्यक्त गरेका हुन्छन्, या त शिक्षाको सन्देश दिएका हुन्छन् या मनोरञ्जनको दिइरहेका हुन्छ। एउटा चाहिँ हामीले साहित्यलाई दर्पण मात्रै होइन, साहित्य मार्गदर्शक हो भनेर ठान्नुपर्छ। भारतको स्वाधीनता सङ्ग्राममा कवि र कविताहरूको ठुलो योगदान थियो, चिनको स्वाधीनता सङ्ग्राममा चिनिया कविहरू, साहित्यकारहरू, निबन्धकारहरूको असाधारण योगदान थियो र नेपालको परिवर्तनमा पोलिटिकल पार्टीहरूभन्दा अगाडि अगाडि साहित्यकारहरू, साहित्यकारहरूको एउटा कविताले तहल्का लेख्ने थियो। यसरी जगाउने काम हुन्थ्यो, नारावादी साहित्य हुनुपर्छ भनेको थियो, तर साहित्यले नारावादको मात्रै होइन, साहित्यले अग्रगमनको सन्देश पनि दिन्छ, मनोरञ्जन पनि दिन सक्छ। अग्रगमनको सन्देश दिन सकिँदैन भने सम्भवतः आफू स्वच्छन्द भने साहित्यको पक्षमा छु गर्न सकिन्छ। हामीले महाभारतलाई हेऱ्यौँ, त्यसमा राजनीति पनि छ, अर्थनीति पनि छ, समाजनीति पनि छ, विभिन्न कुराहरू हामी त्यसबाट पाउन सक्छौँ, अर्थात् एउटा मात्रै कुरो हुँदैन, त्यहाँ शिक्षा छ,
यति धेरै शिक्षा छ, सामाजिक शिक्षा छ, मर्यादाहरू सिकाइएको छ भन्ने कुरा हो। यसरी साहित्यले निरर्थक समयको बर्बादी मात्रै गर्नुपर्छ भन्ने होइन। मैले साहित्य लेखिदिन्छु, अर्काको समय पनि नपढ्दा के छ के छ थाहा हुँदैन, पढिसकेपछि मान्छेलाई लाग्छ मैले के पाएँ, समयको बर्बाद। त्यो समयको बर्बाद कि त खुसी हुन मन लागोस्, हाँस्न मन लागोस्, रमाउन मन लागोस्, रमाइलो होस्, कमसेकम त्यही त हो मुख्य कुरा। त मैले केही सन्देश, केही चेतना प्राप्त गरौँ, हाम्रो अर्को जेनेरेसनले सन्देश पाओस्। हामीले लेखेका कृतिले आगामी जेनेरेसनलाई, फ्युचर जेनेरेसनलाई, जो हाम्रो भविष्य हो, यस धरतीको भविष्य हो, उसलाई सही सन्देश हामी दिन सक्दैन। सही सन्देश दिन सक्छ त्यस प्रकारको साहित्य रचना गऱ्यौँ भने हामीले हाम्रो साहित्यलाई जीवित राख्न सक्छौँ। साहित्य जीवित राख्नका लागि कलात्मकता जरुरी छ। त्यसमा कस्तो, कति सशक्त व्यञ्जन हामीले प्रस्तुत गऱ्यौँ, कति कलात्मकता हामीले प्रस्तुत गऱ्यौँ, कति मिठासयुक्त र कति छुने काम। सधैँ एउटा किताब त पढिदिन्छ, अभिज्ञान शकुन्तल मलाई अहिलेसम्म पनि सिङ्गै कथा झन्डै झन्डै एकपल्ट पढेकै याद छ, कति छुने काम रहेछ। अरू यस्ता थुप्रै कुराहरू छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाका कविताहरू एकपल्ट पढ्न लगाउँदै हाल्छ, लेखनाथ पौडेलका कवि शिरोमणिका कविताहरू एकपल्ट पढेपछि सन्देशमूलक पनि छन्, विकासशीलता पनि छन्, सबै एकछिनका लागि होइन, टिकाउ साहित्य, प्रभावकारी साहित्य, मन छुने साहित्य र मस्तिष्कलाई केही थट प्रभोकिङ विचार विश्लेषण गर्न उत्साहित गर्ने खालको साहित्य दिन सक्यौँ भने हाम्रो साहित्य विस्तृत पनि हुन्छ, फैलिन्छ पनि, अमर पनि हुन्छ। तसर्थ म विशेष गरेर आग्रह गर्न चाहन्छु, हामीले विचार पुर्याएर साहित्यलाई दीर्घजीवी हुने गरिरहेछ, हरेक संस्कृति दीर्घजीवी हुने गरेको साहित्यको रचना गरौँ। त्यो साहित्य सेक्सपियरको नाटकहरू किन दिने, लुसियनका निबन्धहरू किन दिने, बालकृष्णसम्मको चिसो चुरोका धेरै हरक मैले पनि म सम्झिन्छु, एकपल्ट मात्र पढेको, अनेक साहित्यका अनेक ग्रन्थहरू त्यसै गरी एकपल्ट पढ्दाखेरि सम्झिन्छ, एउटा कविता एकपल्ट पढ्दा सम्झिन्छ। मैले बच्चो हुँदाखेरि पढेको थिएँ, उदाहरणका लागि एउटा कविता गौथलीको गुण भन्ने, गौथलीको गुण मान्छेले इरिटेट भएर भत्काउँछ, अनि गौथलीले भन्छ तिमी पनि भन्छौ यही घर मेरो, म पनि कहन्छु यही घर मेरो, वास्तवमा तिम्रो बुवा मेरो, ठुलो लगाउ मनमा थियो र बच्चामा पढेको अहिले पनि यादै छ, पढेको एकपल्ट होला। कवितामा त्यो शक्ति हुन्छ, साहित्यमा त्यो शक्ति हुन्छ, अथवा हाम्रा कतिपय इको सिस्टमसँग सम्बन्धित, आज अङ्ग्रेजी भाषाको शब्द आएको सिस्टम नेपालीमा पनि हामी त्यसलाई अनुवाद गर्न पर्यावरण के परम्परा के नाम इकोसिस्टम, इकोसिस्टमै भने हुन्छ। नेपाली भाषा चाहिँ यो बनावटी शब्द बचिरहनु पर्ने होइन कि एडप्टेसन गर्न पनि सक्षम छ, सिपालु छ, त्यसमा वञ्चित भयो भने पनि आफ्नै शब्द पनि सजिलो शब्द भयो भने चल्छ, सजिलो शब्द भयो भने कोही भारतमा चाहिँ एकपल्ट रेलको हिन्दी बनाउँदाखेरि के बाँसको सकट कुनै के जाति भन्ने नाम बनाएको थियो भनेर मैले सुने, लगभग पथकामिनी बाँसको सकट के भनेर एउटा लामो नाम, त्यो चल्दै चल्दैन,
रैली को सत्ता बनाए हिंदी शब्द तो चलते चल तेरह हमें लोकप्रिय खाल जनजीवन में चलने खाल सजिला शब्द या तो छाने पर या एक फिर यतापटी मैं जान चाहन भाषा के कुछ नेपाली भाषा नेपाली साहित्य समृद्ध त्यसलाई अझ समृद्ध हामी बनाऊ। यहाँ ग्लोबल्ली मित्रहरू विभिन्न देशबाट आउनु भएको छ, सहभागी हुनु भएको छ, सबैले प्रयासलाई अगाडि बढाऊ। संसारका जुनसुकै कुनामा भएका पनि नेपालीहरू अगाडि बढाऊ। नेपालमा भन्दा सिक्किम दार्जिलिङ कम छैन र आसाम कम छैन नेपाली साहित्यको सन्दर्भ। त्यसको अर्थ नेपाली जात हुँदाखेरि पनि त्यो बनाएको छ। यसमा जातिको प्रश्न छैन, यसमा धर्मको प्रश्न छैन। बुद्धिस्ट होस् अरू होस् जुनसुकै होस् तर नेपाली भाषाको आफ्नो अर्थ छ। नेपालमा कहिले कहिले भानुभक्तका शालिक भत्काउने दुर्बुद्धि पनि पलाएको देखियो कतिपय समय, तर विदेशमा भानुभक्तको शालिकको पूजा गरेको पनि पाइयो। त्यसर्थ यो देशको सिमानाको कुरा होइन रहेछ, त्योभन्दा बढी भाषा र भावनाको कुरा रहेछ, राष्ट्रको कुरा रहेछ, राष्ट्रियताको कुरा रहेछ। यस कुराले हाम्रो देशको समृद्धिका लागि, हाम्रो देशको राष्ट्रियता मजबुत बनाउनका लागि, राष्ट्रिय एकतालाई अझ बलियो बनाउनका लागि यसले मद्दत गरोस्, विकासका लागि मद्दत गरोस्। यस कुरामा हामी सबै लागौँ भन्ने म आग्रह गर्न चाहन्छु र म सबैलाई नेपालमा बाहिरबाट पनि साथीहरू आउनुभएको छ स्वागत गर्न चाहन्छु। अब चाहिँ धेरै धेरै स्वागत भन्न चाहन्छु नेपालमा। चामलिङ भनेको हलेसीको उत्पत्ति हो, चामलिङको थलो भनेको हलेसी हो र हलेसीको उत्पत्ति सिक्किममा गएर 25 वर्ष मुख्यमन्त्री हुनु भने हामी जहाँ पुग्छौँ त्यहाँ बत्ती भाग्न सक्छौँ, जहाँ पुग्छौँ त्यहाँ आफ्ना पदचिन्हहरू छोड्न सक्छौँ, जहाँ पुग्छौँ त्यस ठाउँमा हामीले नयाँ उचाइको चिन्ह नयाँ रेकर्ड बनाउन सक्छौँ, एउटा नयाँ चिन्ह बनाउने, नयाँ मार्ग गर्ने, नयाँ रेकर्ड बनाउने धेरै धेरै शुभकामना। अरू साथीहरूलाई पनि धेरै धेरै शुभकामना छ, ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जाओस् र हामी मैले आज यहाँ हेरेँ नेपाली मात्रै होइन अरू मूलका साथीहरू, चिनिया मूलका साथीहरू, बङ्गाली मूलका साथीहरू, अरू साथीहरू नेपाली साहित्य महासङ्घबाट सम्मानित हुनुभएको छ, केही गर्नुभएको छ नेपाली भाषाका लागि। यसका उहाँ नेपाली बोल्नुहुन्छ, बौद्ध राहुलले नेपाली भाषाको प्रचार प्रसार र विस्तारमा योगदान गर्नुभएको छ, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। लामो समय नलिकन मेरो हतार छ, फेरि अरू ठाउँमा पनि अघि म आउन ढिलो म क्षमा चाहन्छु कि मैले कोसिस गर्दा गर्दै पनि आज फेरि COP29 जानका लागि वन मन्त्रालयले आयोजना गरेको कार्यक्रममा जानै पर्ने थियो, त्यहाँ गएँ, त्यहाँ अलिकति लामो भयो। त्यसपछि फेरि अर्को एउटा बिचमा काम आइपऱ्यो मलाई, एकदम आकस्मिक र जरुरी, त्यसबाट म त्यहाँ जाँदाखेरि 1 घन्टा या भन्दा कम्तीमा 1 घन्टा चाहिँ त्यसले गर्दा ढिलो हो, त्योभन्दा अगाडि पनि थोरै ढिलो हुन खोजिहाल्यो। प्रोग्रामहरूको बहुलताले र विविधताले यस्तो कुराहरू भएकोमा यहाँले
अंडरस्टैंड कर बुझीदि भाई मैं ठाने का धन्यवाद भाँचा विश्व नेपाली साहित्य महासंघ आयोजित इस कार्यक्रम में आज मैं आमंत्रित कर मैं ये अवसर दिनभक में म आयोजक संस्थाप्रति आभार व्यक्त करना चाहूँ धन्यवाद करना चाहूँ सब साथी शुभकामना भन्दै इस कार्यक्रम को अंतिम समय अत्यंत भव्य सफलता रहोस् र अंतिम में इसलिए राम्रा नतीजा निकालेर अगाडि बढोस् भन्ने आग्रह गर्न चाहन्छु। म अर्को कुरा हामीले नेपालमा हिमवत खण्ड साहित्य र कला सम्मेलन भनेर दुई तीन वर्ष अगाडि गरेका थियौँ। कोविड आगो के भयो त्यसले गर्दाखेरि विश्वमा दोस्रो नै हुन सकेका छैन। अब दोस्रो हामी आयोजना गर्दैछौँ र वातावरण सम्बन्धी समय आयोजना गर्दैछौँ सम्मेलन। त्यसमा पनि म सबै साथीहरूलाई आग्रह गर्दछु तिनका समयहरू तोकेपछि हामी सार्वजनिक पनि गर्नेछौँ र निमन्त्रणा पनि गर्नेछौँ। त्यसमा सहभागी हुनु पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु र हिमवत खण्ड कला साहित्य सम्मेलन यसका लागि पनि म मिति तोकेपछि सार्वजनिक गर्छु चाहन्छु। विशेष आग्रह छ आउनुहोस् र हामी त्यहाँ हिमवत खण्डको साहित्य त्यसमा हामी फेरि छलफल तयार गर्नेछौँ। धन्यवाद सबै साथीहरू। हामी आभार व्यक्त गर्दछौँ विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समिति। अब हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिज्यूलाई हाम्रो मायाको चिन्ह दिने समय रहेको छ। कृपया आजको कार्यक्रमको सभापति विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिका अध्यक्ष ज्यूबाट यतिखेर आजको कार्यक्रमको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मायाको चिन्ह अर्पण गर्नु भइसकेको छ। सभापति श्री सुरेन्द्र लिम्बू परदेशीज्यूले हाम्रो निमन्त्रणलाई स्वीकारी आजको यस कार्यक्रममा आइदिनु भएकोमा हामी हृदयदेखि नै आभार व्यक्त गर्दछौँ सम्माननीय प्रधानमन्त्रीज्यूप्रति। अब हाम्रो एउटा फोटो आदि आभार व्यक्त गर्दछौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गर्छु। विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिद्वारा आयोजित आजको यस विशेष कार्यक्रममा विभिन्न ठाउँ देश र स्थानबाट आइदिनु भएको छ हामी आभार व्यक्त गर्दछौँ। हाम्रो प्रमुख अतिथिज्यू प्रस्थान हुनु भएको छ तर हाम्रो कार्यक्रम जारी रहनेछ भनेर म फेरि पनि जानकारी गर्दछु। हाम्रो प्रमुख अतिथिज्यूलाई बिदा गर्छु। हाम्रो कार्यक्रम जारी रहनेछ। आयोजित तेस्रो विश्व नेपाली साहित्य सम्मेलनमा गैरावासी नेपाली सङ्घको तर्फबाट मलाई बोल्न दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका अध्यक्ष सुरेन्द्र लिम्बू परदेशीज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, विशिष्ट अतिथि श्री बैरागी कैलाज्यू, पूर्व कुलपति तथा वरिष्ठ कवि, विशिष्ट अतिथि माननीय पवन चामलिङज्यू, वरिष्ठ साहित्यकार तथा पूर्व मुख्यमन्त्री सिक्किमबाट आउनुभएको छ,
त्यस्तै गरी विशिष्ट अतिथि पूर्व परराष्ट्र मन्त्री वरिष्ठ साहित्यकार प्रदीप गेवालेज्यू, विशिष्ट अतिथि श्री विजय सुब्बाज्यू तथा संसारभरिबाट पाल्नुभएका वरिष्ठ साहित्यकारज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकार महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आजभन्दा एक दुई सय वर्ष अगाडि हामीले नेपाली खोज्ने हो भने भारतको सिक्किम अथवा चाहिँ मलेसिया अथवा चाहिँ बर्मा र थाइल्यान्डभन्दा टाढा जान सकिने थिएन होला। तर दोस्रो विश्वयुद्धपछि नेपालीहरू विश्वको धेरै ठाउँमा जान थाले। 2046 को परिवर्तनपछि नेपालीहरूलाई विदेश जानको लागि पासपोर्ट सहज हुने हो। आजको दिनमा संसारको 115 भन्दा बढी देशहरूमा नेपालीहरू पुगेका छौँ। ती 115 भन्दा बढी देशहरूमध्ये 86 देशमा गैरावासी नेपाली सङ्घको आफ्नै सङ्गठन छ। हामी 1,00,000 सङ्गठित सदस्यहरू छौँ र गैरावासी नेपाली सङ्घ सन् 2003 स्थापित हुँदा पनि यो सङ्घको मुख्य उद्देश्य विदेशमा रहेका नेपालीहरूको बिच एक आपसमा सद्भाव राख्ने, नेपाली भाषा साहित्य संस्कृतिलाई विदेशमा नेपालीहरूको बिच मात्रै नभएर विदेशमा प्रवर्धन गर्ने हाम्रो उद्देश्य रहेको थियो र त्यही उद्देश्य अनुरूप गैरावासी नेपाली सङ्घमा पनि भाषा साहित्य संस्कृति र सम्पदाको एउटा छुट्टै कार्य समिति छ, छुट्टै कार्यदल छ। यो कार्यदलले नेपाली भाषालाई विदेशमा प्रवर्धन गर्नको लागि धेरै अगाडिदेखि विभिन्न कार्यक्रमहरू, महत्त्वपूर्ण कार्यक्रमहरू गर्दै आएको छ। हामी 86-87 वटा देशमा छौँ र प्रत्येक देशमा, हरेक जस्तो देशमा हामीले नेपाली, हाम्रा दोस्रो पिँढीका बालबच्चाहरूलाई नेपाली भाषा सिकुन् भनेर नेपाली भाषा स्कुल सञ्चालन गरेका छौँ। आजको दिनमा यदि हामी विदेशमा इन्ट्रिगेसन हुँदाखेरि, विदेशमा बस्दाखेरि यदि हामीले हाम्रो भाषा बोलेनौँ भने, संस्कृति अपनत्व गरेनौँ भने हाम्रो पहिचान रहँदैन, हाम्रो अस्तित्व रहँदैन। हामी तिनै घुलेर त्यही देशका बासिन्दा जस्तो अलिक फरक देखिने बासिन्दा भन्नाहरू केही फरक हुँदैन। त्यसैको लागि पनि हामीले अस्तित्वको लागि, हाम्रो भावनाको लागि, हाम्रो संस्कृतिको लागि र हाम्रो इतिहास संसारभरि फैलाउनको लागि यो भाषा र साहित्यको असाध्यै ठुलो योगदान रहन्छ। र म गौरवको साथ के भन्न चाहन्छु भने, गैरावासी नेपाली सङ्घको अभियान जसरी रसियाबाट सुरु भएको थियो सन् 2003, त्यस्तै विश्व नेपाली साहित्य महासङ्घको अभियान पनि रसियाबाटै सुरु भएको थियो। म आफै यो विश्व नेपाली साहित्य महासङ्घको स्थापना कालदेखि नै साथीहरूलाई सहयोग गर्दै आएको छु। त्यो बेलाका स्रष्टाहरू, साहित्यिक अनुयायीहरू डाक्टर माधुर्यजी हुनुहुन्थ्यो, डाक्टर मनमूर्ति भुर्तेलजी हुनुहुन्थ्यो, गोविन्दजी हुनुहुन्थ्यो, हाम्रो सपिला राजभण्डारीजीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई नमन गर्न चाहन्छु। यहाँहरूको कारणले आज विश्व साहित्य महासङ्घले यो ठुलो रूप लिएको छ। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरू, गैरावासीय नेपालीहरूले विदेशमा विदेशीहरूलाई नेपालको भाषा चिनाउनलाई ठुलो काम गरिरहेका छन्। हाम्रो नेपाली भाषा संस्कृतिलाई, हाम्रो नेपाली साहित्यलाई विदेशी भाषामा अनुवाद गरेर विदेशीहरूलाई चिनाउने काम गरेका छन्। रसियामा सयौँ नेपाली साहित्यहरू, हाम्रा कृष्ण प्रकाश दाई, त्यस्तै गरी अहिलेको आधुनिक अनुवादक डाक्टर मनमूर्ति भुर्तेल, आधुनिक अनुवादक हाम्रो गोविन्द प्रसादजीले धेरै नेपाली साहित्यलाई रुसी साहित्यमा परिवर्तन गरेर, रुसी साहित्यमा अनुवाद गरेर रुसीहरूलाई नेपाली साहित्य पस्किनु भएको छ। त्यस्तै चिनमा हाम्रा धेरै नेपालीहरूले नेपाली साहित्यलाई चिनिया भाषामा, जापानमा जापानी भाषामा र अन्य धेरै भाषामा, फ्रेन्च भाषामा, अन्य धेरै भाषामा अनुवाद गर्नुभएको छ र नेपाली भाषालाई, नेपाली साहित्यलाई, अन्य नेपाली साहित्यको यो गहनतालाई, नेपाली साहित्यको जुन एउटा यो
यो परिमार्जित र परिष्कृत जुन छ त्यसलाई चाहिँ विदेशी मार्च भने जुन पछिन सक्नु भएको छ यसको लागि गैरआवासी नेपालीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। म आज असाध्यै गौरवको साथ यहाँ चिनिया मूलका हाम्रा दिदीबहिनीले जापानी मूलका हाम्रा दिदीबहिनीले नेपाली भाषामा भाषण गरेको सुन्दाखेरि असाध्यै गौरवान्वित भएको छु, हर्ष लागेको छ। यहाँ पूर्व परराष्ट्र मन्त्रीज्यू यहाँ हुनुहुन्छ, म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने यसरी नेपाली भाषा र संस्कृतिलाई विदेशीहरूले पनि विदेशमा जुन हाम्रो प्रबन्धन गरिरहनु भएको छ उहाँहरूलाई नेपालको कल्चर भिसा दिन के गाह्रो हो, उहाँहरूलाई त सम्मान गर्नुपर्छ। त्यस कारणले पनि अब तुरुन्तै हाम्रा त्यस्ता संस्थाहरूलाई जसले भोलिन्टियर रूपमा हाम्रो नेपाली भाषा संस्कृतिलाई विदेशमा प्रबन्धन गर्न चाहन्छन्, नेपालमा आएर हाम्रो चाहिँ कला संस्कृति सिक्न चाहन्छन्, हाम्रो इतिहासलाई सिक्न चाहन्छन्, उहाँहरूलाई पहिला दिइरहेको यो कल्चरल भिसा फेरि रिज्युम गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मलाई आशा छ यो छिट्टै चाहिँ यो छिट्टै कार्यान्वयन पनि हुन्छ। हाम्रा धेरै नेपाली सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनका हाम्रा बच्चाहरू, थाइल्यान्डका बच्चाहरू, म्यानमारका बच्चाहरू, अन्य देशका बच्चाहरू यही नेपाली भाषा सिक्नकै लागि, संस्कृति सिक्नकै लागि नेपाली स्कुलमा पढ्न चाहन्छन्, नेपालमा आउन चाहन्छन्। र उहाँहरूलाई स्टुडेन्ट भिसा थिएन, उहाँहरूलाई यहाँ तिन महिनामा चाहिँ भिसा रिज्युम गर्नुपर्ने थियो। गैरआवासी नेपाली सङ्घकै पहलले गर्दाखेरि हाम्रा ती छोराछोरीलाई अहिले चाहिँ स्टुडेन्ट भिसा दिइने गरेको छ। र यस्ता खालका जुन जुन ठाउँमा ल्याकिङ छन् त्यसमा गैरआवासी नेपाली सङ्घले पहल गर्नेछ र नेपाल सरकारले गैरआवासी नेपाली सङ्घले राखेको जहाज मुद्दाहरू सधैँ सम्बोधन गरेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब नेपाल भनेको भौगोलिक नेपाल मात्रै रहेन, यो भूभाग मात्रै रहेन, 115 देशमा फैलिएर रहेको, जहाँ हामी नेपाली पुगेका छौँ त्यहाँ नेपाल बनिसकेको छ। नेपालको भाषा संस्कृति मात्रै होइन, हामीले त्यहाँ चाडबाड मनाउँछौँ, हामीले लगभग नेपालीहरू धेरै भएको ठाउँमा नेपाल फेस्टिभल बनाएर नेपालको नेपाली वेशभूषा लगाएर त्यहाँ नाचगान गर्छौँ, त्यहाँ नेपाली वेशभूषा नेपालका सामानहरू प्रवर्तन गर्छौँ, सहर हामीले घुम्छौँ र अन्य विश्वका भाषा संस्कृतिभन्दा नेपाली भाषा संस्कृति अझ बढी राम्रो भएको, अरूले विदेशीहरूले पनि मन पराएको परिष्कृत भएको पनि म यहाँलाई जानकारी गराउँछु। जति धेरै भाषा जान्यो त्यति बढी चाहिँ मान्छे ट्यालेन्टेड हुँदो रहेछ। अहिले धेरै विदेशमा भएका स्कुलहरूमा, विदेशी पब्लिक स्कुलहरूमा नेपाली भाषा सिकाउन थालिएको छ, पढाउन थालिएको छ। हामीले हाम्रा दोस्रो पिँढीका बालबच्चाहरूलाई हामीले नै नेपाली स्कुल सञ्चालन गर्ने मात्रै होइन, इङ्ल्यान्डको पब्लिक स्कुलमा आज नेपाली भाषामा पढाइ हुन थालेको छ, हाम्रा छोराछोरीहरूलाई नेपाली भाषा सिकाउन थालिएको छ। अब हामी जापानमा 2,00,000 बढी नेपालीहरू छौँ, जापानमा नेपाल स्कुल खोलिएको छ, नेपाली भाषामा पढाउन सुरु गरिएको छ र अन्य ठाउँहरूमा पनि अमेरिकामा नेपाली स्कुल खोल्न सुरु गरिसकेको छ। अस्ट्रेलियामा हामी 2,00,000 बढी अस्ट्रेलियामै छौँ, अस्ट्रेलियाको टास्मानिया स्टेटमा अब नेपाली भाषा दोस्रो भाषा भइसक्यो, स्टेटले नेपाली भाषालाई सेकेन्ड ल्याङ्ग्वेजको रूपमा अलरेडी अवलम्बन गरिसकेको छ। यी सारा यी धेरै गौरवका विषयहरू गैरआवासी नेपाली सङ्घको कारणले गर्दाखेरि, तपाईँ हामीले मेहनत गरेको कारणले गर्दाखेरि भएको कुरा जानकारी गराउन चाहन्छु। अब यहाँहरूको धेरै समय नलिकन म फेरि पनि विश्व नेपाली साहित्य महासङ्घले आज यो जुन तेस्रो भव्य कार्यक्रम गरेको छ उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ आज 15 बढी कृतिहरूको लोकार्पण भयो, यो साहित्यिक कृति लेख्न धेरै गाह्रो छ, मैले यो सबै 15 पढ्न चाहिँ पढेको छैन, तर एउटा मेरो साथी डाक्टर मनमूर्ति भुर्तेले लेख्नुभएको बुद्धका पाइलाहरू मैले पुरै पढेको छु, असाध्यै खुसी लागेको छ र बाँकी 14 कृतिहरू पनि पढ्ने बाचा गर्छु। र त्यस्तै गरी यहाँहरूले राख्नुभएको अभियान नेपाली भाषा र साहित्यलाई विश्वभरि फैलाउने अभियानमा गैरआवासी नेपाली सङ्घ यहाँहरू सँगै छ, यहाँहरूले हरेक यहाँहरूको आयाममा सघाउ गर्नेछ भन्दै मलाई
यो स्टेज दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै बिदाउँछु। धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद एनआरएनका अध्यक्ष डाक्टर बद्री केसीज्यूलाई। अब म छोटो सिक्किमका पूर्व मुख्यमन्त्री आजको हाम्रो विशिष्ट अतिथि श्री पवन चामलिङज्यूलाई मन्तव्यको लागि अगाडि बोलाउन चाहन्छु। र आस्था नेपालप्रति सम्पूर्ण विश्वका नेपालीहरूको कायम छ। त्यसकारणले नेपालले गम्भीरतापूर्वक भाषा र संस्कृति माथि सोच्नुपर्ने समय आएको मलाई लाग्छ। आज नेपाल बाहिर नेपाली भाषा र संस्कृतिमाथि विभिन्न विदेशमा बसोबासो गर्ने नेपालीको भाषा र संस्कृतिमाथि अतिक्रमण भएको र नेपाली भाषीहरू नै अरू भाषा र संस्कृतिसँग प्रभावित भएको कारणले गर्दा आज नेपाली भाषा र संस्कृतिको मौलिकता हराउँदै जाँदैछ र भाषा र संस्कृतिमा व्यतिथि आइरहेको छ। यहाँसम्म कति नेपालीहरूले नेपाली भाषीहरूले आफ्नो संस्कृतिलाई पनि बिस्तारै छोड्दै गइरहेको छ अनि भाषादेखि पनि टाढा हुँदै गइरहेको छ र यो खालि हामी विदेशमा बस्ने नेपालीको लागि मात्रै होइन, यो सम्पूर्ण नेपालीको लागि यो शुभ सङ्केत होइन। त्यसकारणले यसमाथि यस विश्व नेपाली महासङ्घले यो दुई दिने सत्रमा चिन्तन गरियोस् भन्ने म तपाईँहरूलाई विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। इटालीको जोजोफ मेजिनीले भने जस्तै संस्कृति र भाषाको अन्तसँगै कुनै पनि जातिको नाश हुन सक्छ भनेर, त्यस्तो नेपाली जाति र भाषीले त्यस्तो त्रासदीलाई त्यस्तो नीतिलाई सामना गर्न नपरोस् भन्ने म सम्पूर्ण विश्वका नेपालीहरूलाई नेपालका नेपालीहरूलाई म विनम्रतापूर्वक खबरदारी सन्देश दिन चाहन्छु र यसमाथि चिन्तन होस्। हामी नेपालीहरूको नेपाल बाहिर हाम्रो राष्ट्रियता अर्कै छ, हाम्रो राजनीति अर्कै छ, तर हाम्रो संस्कृति हाम्रो नेपालीको सभ्यताको इतिहास र भाषा एउटै छ अनि यो भाषा र संस्कृति नै हाम्रो चुर हो, हाम्रो पहिचान हो र
हाम्रो जरा हो। हामी जहाँ बसे पनि, नेपाल बाहिर जहाँ बसे पनि, जबसम्म हाम्रो संस्कृति भाषालाई हामी बचाएर राख्छौँ तबसम्म हाम्रो नेपालीको अस्तित्व जहाँ बसे पनि कायम रहनेछ र विश्वबाट नेपाली जाति लोप हुने छैन। आज संसारमा 10,000 बोलिने भाषाहरूमा 3,000 भाषा लोप भइसकेको छ, नष्ट भइसकेको छ र विश्वका भाषाविद्हरू, मानव सचेत विद्वानहरू भाषा र संस्कृति बचाउनमा उहाँहरू प्रयासरत छन् भने हामी नेपाली भाषीले पनि हाम्रो भाषा संस्कृतिलाई बचाउनको लागि हामी विभिन्न जाति धर्म राजनीति र व्यक्तिगत स्वार्थदेखि माथि उठेर हामी नेपाली जातिको सुरक्षा जीव र हितको लागि एक भएर हामीले काम गर्नुपर्ने समय आएको छ र यतातिर हाम्रा नेपाली दाजुभाइले सारा संसारमा तपाईँले त्यसरी सोचिदिने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। म आज यस महासङ्घ साहित्यिक विश्व नेपाली महासङ्घका जम्मै सदस्यहरूको माध्यमबाट सम्पूर्ण विश्वमा छरिएर बसेका नेपालीहरूलाई, साहित्यिक सर्जकहरूलाई, सांस्कृतिक अभियन्ताहरूलाई, भाषा र साहित्य संस्कृति प्रति सचेत जनसमुदायलाई म व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद र अभिवादन जनाउन चाहन्छु। आफ्नो जिन्दगीलाई चलाउने, आफ्नो परिवारलाई चलाउने विभिन्न पेसा, उद्योग, काममा रात दिन खटेर पनि समय उबारेर यसरी तपाईँले आफ्नो निजी प्रयासद्वारा तपाईँहरूले नेपाली भाषा र संस्कृतिको लागि तपाईँले काम गरिरहनु भएको छ, तपाईँहरूले साहित्यको सिर्जना गरिरहनु भएको छ। यो सानो काम होइन, यो सानो काम होइन, यसलाई मूल्याङ्कन गरेर आज नेपालमा विश्व साहित्य विश्व नेपाली साहित्य सङ्घले यो 2 दिने सम्मेलन आयोजना गरेर हाम्रा जम्मै लेखक लेखिका सर्जकहरूको कृतिलाई यहाँ लोकार्पण गर्नु र उहाँहरूलाई सम्मान दिनु र उहाँहरूको कामलाई मूल्याङ्कन गर्नु यो चान्चुने कुरा होइन। यसका लागि विश्व नेपाली साहित्य महासङ्घका अध्यक्षदेखि लिएर सबै सदस्यहरू धन्यवादको पात्र हुनुहुन्छ र तपाईँहरूले जुन अनुकरणीय काम गर्नुभएको छ यो यसले सम्पूर्ण नेपाली भाषीलाई, नेपाली जातिलाई ठुलो योगदान र प्रेरणा दिएको छ र तपाईँलाई यसका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज म यहाँ तपाईँहरूसँग एउटा सल्लाह राख्न चाहन्छु, सल्लाह राख्दै आएको आज पनि म सल्लाह राख्न चाहन्छु तपाईँलाई।
कि आज विश्व का नेपाली समुदायलाई जोड्नका लागि भावनात्मक एकीकरण गर्नका लागि र भाषा र साहित्य को संवर्धन र विकासका लागि हाम्रो संस्कृति र भाषालाई सुरक्षा गर्नका लागि हामीले एउटा अन्तर्राष्ट्रिय विश्व सम्मेलन गर्नु बहुतै जरुरी छ र यसका लागि विश्व नेपाली महासंघले नै यसको पहल गरे पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ या नेपाल सरकारले यसलाई यसको अभिवारण लिए अझै राम्रो हुन्छ अथवा नेपालका सांस्कृतिक अभियन्ताहरू नेपालका भाषाविद्हरू यहाँका बुद्धिजीवी विद्वानहरूले यसमाथि काम गरे भने राम्रो हुन्छ सबले योगदान राम्रो हुन्छ त्यसकारणले म तपाईँ सबलाई आह्वान गर्न चाहन्छु एउटा अन्तर्राष्ट्रिय विश्व सम्मेलन भाषा र संस्कृतिमाथि आयोजना गरेर सम्पूर्ण विश्वका नेपालीहरूलाई हामी भाषिक रूपमा सांस्कृतिक रूपमा हामी जोड्न सक्छौँ र भावनात्मक एकीकरण गर्न सक्छौँ अनि यो काम हामीले गर्नुपर्छ यसो गऱ्यौँ भने हाम्रो नेपाली जाति विश्वमा जहाँ पनि छरेर बसेका छन् ती जातिसँग हाम्रो सिधै सम्पर्क हामी गर्न सक्छौँ र त्यतापट्टि हामीले सोच्नुपर्ने छ यो तपाईँ सबैलाई म आह्वान गर्न चाहन्छु अर्को कुरा चाहिँ तपाईँहरू सबैलाई मेरो साहित्यमाथि यस्तो लेख त्यस्तो लेख भन्नु मेरो छैन म पनि साहित्य प्रेमी हो सांस्कृतिक कर्मी हो अनि राजनीतिको पनि म एउटा कार्यकर्ता हो त्योभन्दा बढी मेरो योगदान केही छैन तर निरन्तर नेपाली भाषा साहित्य संस्कृतिको लागि काम गरिरहने एकजना लागिरहने एकजना कर्मी भने चाहिँ अवश्य पनि हुँ त्यसैको हैसियतमा मेरो लामो अनुभव अनुसार म तपाईँहरूको अघि म तपाईँलाई निवेदन गर्न चाहन्छु कि साहित्यलाई हामीले अब कस्तो लेख्नुपर्ने कसका लागि लेख्नुपर्ने इत्यादिमाथि तपाईँले चिन्तन गर्नुहोला अहिले पर्याप्त साहित्य लेख्नुपर्छ भन्ने एउटा नयाँ विचार आएको छ यो नेपालीमा मात्र होइन विश्वमा आएको छ अब पर्याप्त साहित्यमाथि पनि तपाईँहरूले चिन्तन गर्नुहोस् र मलाई यति भन्नु छ यसमाथि कि साहित्य चाहिँ समग्रमा लेखिनुपर्छ साहित्यले सबैलाई समेट्नुपर्छ र खालि मान्छेलाई मात्रै होइन जातिलाई मात्रै होइन अबको साहित्यले पर्यावरणलाई पनि समेट्नुपर्छ भन्ने कुरामा म पनि तपाईँहरूको साथमा छु किनभने आजको सबभन्दा ठुलो समस्या भनेको ग्लोबल वार्मिङ हो सबभन्दा ठुलो समस्या अनि ग्लोबल वार्मिङको कारणले गर्दा
आज अरु थुप्रै समस्याहरु आज आइरहेको छ। पानी को समस्या, प्रदूषण को समस्या, खाद्य को समस्या, अनि नाना प्रकार को महामारी को समस्या, कोरोना भाइरस जस्तो समस्याहरु आज आइरहेको छ। यो बहुत ठुलो समस्या तपाई हाम्रो अगाडि पड़ी छ। कोरोना भाइरसलाई भर्खरै हामीले सामना गरिसकेको छ र यो ग्लोबल प्रब्लम जो छ, जुन चाहिँ ठुलो समस्या आज ग्लोबल वार्मिङ तपाई हाम्रो अघि छ। ग्लोबल वार्मिङ को सीओ टू इमिसनलाई एकै पटमा बन्द गर्न सकिने कुरा हाम्रो हातमा छ। आज संसारमा केमिकल फर्टिलाइजर लाएर अहिलेको पद्धतिमा जुन चाहिँ खेती गरिँदैछ त्यो चाहिँ विश्वमा बन्द गर्न सक्यो भनेदेखि र सबै अर्ग्यानिक फार्मिङतिर जैविक कृषितिर हामी जाने हो भनेदेखि चाहिँ एकै पटमा यो ग्लोबल वार्मिङ सीओ टू जो इमिसन भइरहेको छ त्यो चाहिँ 25% 25% चाहिँ एकै पटमा घट्न सक्छ। अनि मान्छेलाई लाग्ने 50% भन्दा ज्यादा बिमारीहरु छ त्यो हाम्रो खाद्य सामग्रीबाट, हाम्रो पानीबाट, हावाबाट हामीलाई लागिरहेको छ। त्यसकारणले यसरी हामीले अर्ग्यानिक फार्मिङको पनि एउटा सन्देश वाहकको रूपमा हामी नेपालीहरूले सारा संसारमा काम गर्न सक्छौँ। म अमेरिकाको जमिनलाई देखेर, त्यहाँको पानीलाई देखेर मलाई लोभ लाग्छ। म एउटा सिक्किम जस्तो हिली टेरेन स्टेटमा म जन्मेको हो। हाम्रोमा पानीको पनि कमी छ, मैदान पनि छैन, जमिनको पनि कमी छ। अब त्यस्तो खालको जग्गामा जन्मेको मान्छे अमेरिकाको जुन फर्टाइल ल्यान्ड छ त्यहाँको पानी, त्यहाँको जमिन, त्यहाँको मैदान भूमि देख्दाखेरि लोभ लागेर आउँछ। अनि त्यहाँ जमिन पनि बडा सस्तो दाममा लिजमा खेतीपाती गर्न पाइँदो रहेछ। त्यहाँ बस्ने नेपाली दाजुभाइहरूले त्यहाँ चाहिँ अर्ग्यानिक फार्मिङ गरे भनेदेखि लिजमा लिएर सम्पूर्ण अफ्रिकाको तपाईँको जति डिमान्ड छ भेजिटेबल्सको त्यो चाहिँ त्यहाँबाट आपूर्ति गर्यो भनेदेखि हाम्रो त्यहाँका 3.5-4 लाख नेपालीहरू, नेपाली भाषीहरू, उहाँहरू सबै उत्पादक हुने थिए। उहाँहरू कन्ज्युमर होइन, उत्पादक। उहाँहरू प्रड्युसर हुने थिए, उहाँहरू मालिक हुने, नयाँ पेसामा लाग्ने थिए। त्यसरी हामीले एग्रिकल्चरलाई नै, हाम्रो ट्रेडिसनल जो एग्रिकल्चर छ नेपालीहरूले चाहिँ त्यसलाई बढोत्तरी गर्नुपर्छ त्यसलाई। र एग्रिकल्चर हिजोको दिनमा हामीले जीविकाको लागि हामी एग्रिकल्चर गर्थ्यौँ, हामीले आफ्नो खाद्य आपूर्ति पुरा गर्नको लागि हामीले गर्थ्यौँ भने अबको एग्रिकल्चर चाहिँ हामीले विश्वको मानिसहरूको खाद्य सामग्रीको डिमान्ड पुरा गर्नको लागि हामीले गर्नुपर्छ। यति धेरै अर्ग्यानिक भेजिटेबलको, अर्ग्यानिक फुडको वर्ल्डमा यसो डिमान्ड छ, त्यसको लागि विश्वभरि हाम्रो जति नेपालीहरू तपाईँ आउनुहुन्छ पर्या साहित्यभित्रै यो अर्ग्यानिक एग्रिकल्चरलाई किन त्यसलाई नजोड्ने र पर्या साहित्यभित्रै नै अर्ग्यानिक एग्रिकल्चरलाई जोडेर सारा विश्वमा हाम्रो नेपालीहरू अर्ग्यानिक फार्मिङको सन्देश भाग बन्नपर्ने र ग्लोबल वार्मिङलाई समाप्त गर्ने एउटा सन्देश भागको रूपमा हाम्रो नेपालीहरूले हामी काम गर्न सक्छौँ र त्यतापट्टि पनि हामीले सोच्यो भनेदेखि यो बहुतै ठुलो काम हुनसक्छ। र हामीले
म नेपालकै लागि सोच्ने गर्छु, नेपाललाई ईश्वरले भगवानले नेचरले के दिएको छैन? नेपाललाई सबभन्दा उच्च सगरमाथा र हिमालयहरू पनि दिएको छ, पानी पनि दिएको छ, कछार पनि दिएको छ, मैदान पनि दिएको छ। नेपाललाई सब कुछ ईश्वरले भगवानले परमात्माले प्राकृतिकले सब कुछ दिएको छ। खालि नेपालमा नभएको भनेको चाहिँ खालि हाम्रोमा यहाँ नेपालमा मेरिन लाइफ मात्रै छैन, खालि नेपालको नभएको भनेको चाहिँ खालि सागर मात्रै छैन, सागरले मात्रै जोडेको छैन, सागरले मात्रै छोएको छैन, नभए सब कुछ नेपाललाई ईश्वरले भगवान्ले दिएको छ भने यो नेपाललाई सब कुछ ईश्वरले दियो भनेदेखि अब यहाँको जनताले नेपालको मालिकहरूले नेपाललाई कस्तो बनाउने त्यसमाथि नेपालले सोच्नुपर्छ र प्रयास साहित्यमै ले नेपाललाई पनि जोडोस् भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। आजभन्दा 2300 वर्ष पहिला नै एथेन्सको मान्छेहरूले हाम्रो एथेन्स कस्तो हुनुपर्छ, हाम्रो देश कस्तो हुनुपर्छ, हाम्रो सरकार चलाउने परिपाटी कस्तो हुनुपर्छ भनेर त्यति बेलाका मान्छेले सोच्थे अरे। र त्यति बेला सुक्रातले, प्लेटोले, एरिस्टोटलले विचारहरू दिए, जुन विज्ञानबाट गाइड भएको विचारहरू उनीहरूले दिए र त्यति बेला राजा चाहिँ फिलोसफर हुनुपर्छ भनेर उहाँले त्यसरी सोचे, दार्शनिक हुनुपर्छ भनेर। अनि हामी त्यसको धेरै त्यति बेला हामी पूर्वको विश्वमा हामी चाहिँ राजा चाहिँ ईश्वरको अवतार हो, ईश्वरकै प्रतिनिधि हो भनेर हामीले यतातिर चाहिँ हामीले त्यस्तो मिथहरू जन्माउँदै थियौँ। आज हेर्नुहोस् र उतातिर हामी राजा दार्शनिक हुनुपर्छ भनेर त्यसरी भन्दै भने अब त हामी पनि नेपालीहरूले यो 21 औं सदीमा आएर आज हामी पनि नेपालीहरूले हाम्रो देश कस्तो हुनुपर्ने, हाम्रो जाति कस्तो हुनुपर्ने, हाम्रो संसार कस्तो हुनुपर्ने, हाम्रो जीवन कस्तो हुनुपर्ने, हाम्रो भविष्य कस्तो हुनुपर्ने त्यसमाथि हामी मिलेर सोचौँ न, हामी एक भएर सोचौँ, हामी त्यो त सोच्न सक्छौँ, हामी त्यो सोच्नको लागि मिलेर सोच्नको लागि हामीलाई कुनै देशको सिमानाले बार्ने छैन, कुनै धर्म र राजनीतिले छेकापार लाउने छैन, हामी सोचौँ न। हामी नेपाली भाषीहरू साह्रै ढिलो भयो, हामी पछि पर्यौँ, त्यस कारणले नेपालीहरूलाई हुटहुटी लाग्नुपर्ने, नेपालीहरूलाई हामी कहाँ छौँ, संसार कहाँ पुगिसके, हामी आत्तिनुपर्ने त्यस्तो मलाई लाग्छ। र म पनि एउटा सानो राज्य सञ्चालन गर्ने काम मलाई जनताले केही वर्ष दिएका थिए र म सरकारमा आएर त्यहाँ त्यसरी साह्रै म अत्तालिएको थिएँ, साह्रै भुटभुटाएको थिएँ, साह्रै त्यो मौकालाई मैले यथार्थमा परिवर्तन गर्नु, जनफलदायी बनाउने कोसिस मैले बहुत ज्यादा रात दिने गरेर चाहिँ मैले काम गरेको थिएँ। र त्यसरी त्यहाँ मैले काम गर्दाखेरि मैले गरेका कामहरूलाई जनताले बुझेनन् पनि, जनतालाई थाहा पनि भएन यो के हो। त्यस कारणले
त्यो मेरो एउटा अनुभव र त्यसरी मैले त्यहाँ काम गरेको थिएँ र त्यसरी नै हामी सबले यो जातिको लागि सोचौँ भन्ने तपाईँ सबलाई म आह्वान गर्न चाहन्छु। तपाईँहरू बहुत धेरै लामो भाषण सुन्नुभएको छ, धेरै पर्खिनु भएको छ, तर बोल्न थालेपछि थुप्रै कुराहरू भन्न मन लाग्छ र तपाईँहरूलाई अघि मैले भन्दै थिएँ हाम्रो जति पनि पुरानो साहित्य पुस्तकहरू छ, जति पनि अमर कृतिहरू छ, यता पूर्वतिर लेखिएको होस् कि पश्चिमतिर लेखिएको होस् तर त्यो कृतिहरू पढ्दाखेरि चाहिँ त्यहाँ एउटै पनि गरिब छैन, त्यो त्यो कृतिहरूमा गरिब भेटिँदैन, जम्मै त्यो कृतिहरूमा कृतिहरू राजा महाराजा बादशाहहरूको जीवन कथाहरू बादशाहहरूको बारेमा वर्णनहरू पाइन्छ, सेक्सपियरको पुस्तकहरूमा भन्नुहुन्छ कि ह्युमरको ओडिसीमा भन्नुहुन्छ कि कहीँ पनि त्यहाँ गरिबहरूको किसानहरूको मजदुरहरूको त्यहाँ कहीँ उल्लेख छैन। त्यसरी हजार कमसेकम 2000 जति 1000-2000 वर्षसम्म लेखिएको जति पनि कृतिहरू तपाईँले देख्नुहुन्छ त्यसमा कहीँ पनि त्यो कृतिमा कहीँ पनि मजदुरले किसानले सिपाहीले गरिबले यहाँसम्म महिलाले पनि स्थान पाएको छैन। अनि जति पनि पुस्तकहरू लेखे पुस्तकको लेखक लेखिकाहरू छ सबै सबै मरदहरू लेखेको छ, पुरुषहरू लेखेको छ र संसारमा जति पनि साहित्य लेखिएको छ पुरानो साहित्य लेखेको छ त्यो सबैले त्यो पुरुष प्रधान साहित्य लेखिएको छ। मरदले अपराध गरे पनि त्यसको अपराधको सजाय चाहिँ औरतले भोग्न पर्ने त्यस्तो खालको साहित्य लिएको छ। त्यस कारणले म तपाईँहरू सबलाई यो सङ्घलाई म आह्वान गर्न चाहन्छु साहित्य सबैको लागि लेखिनुपर्छ र साहित्यमा ज्यादाभन्दा ज्यादा महिलाहरू फिमेल राइटरहरू अगाडि आउनुपर्छ, फिमेल राइटरहरूले महिला आमाहरू लेखेको कृतिहरूलाई हामीले पनि सही मूल्याङ्कन गर्नुपर्छ अनि त्यो दिशातिर पनि यो सङ्घले सोचोस् भन्ने म आह्वान गर्न चाहन्छु। अर्को कुरा चाहिँ म नेपाली दाजुभाइहरूलाई म तपाईँहरूलाई यो सङ्घबाट एउटा सन्देश सारा यो पृथ्वीमा यो सन्देश जाओस् कि नेपाली जातिका कुनै पनि सदस्यले अथवा नेपालीले नेपाली भाषीले चाहिँ आफ्नो घरको पोल चाहिँ अरूलाई खोल्ने गर्छन्, यो बहुतै घातक कुरा छ हाम्रो जातिको लागि, हाम्रो जातिको हाम्रो कम्युनिटीको हाम्रो नेपालीको सिक्रेसी केही गुप्ती कुरा रहँदैन, सब कुरा त्यो चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो मान्छेले अरूलाई सुनाउँछ। हाम्रो उखान छ नि एउटा घरको पोल चाहिँ अरूलाई खोल्यो भनेदेखि चाहिँ घर चाहिँ चोरले चोर्छ भन्छ। त्यस कारणले म सारा नेपालीलाई मेरो आह्वान छ कि हामीले हाम्रो सिक्रेसी अरूलाई खोल्नु हुँदैन, हाम्रो घरको पोल अरूलाई खोल्नु हुँदैन अनि हाम्रो घरको पोल अरूलाई खोलेकोले गर्दाखेरि आज हामी नेपालीलाई हरेक देशमा हरेक ठाउँमा हरेक गाउँमा हामीलाई चाहिँ लकडाउन गर्छ, कमजोर सोच्छ, सबभन्दा बेसी पोल खेल्ने काम
पोल खोल्ने काम चाहिँ राजनीतिमा हुन्छ। त्यसकारणले कमसेकम जातिलाई नोक्सान हुने, देशलाई नोक्सान हुने, जातिलाई नोक्सान हुने काम चाहिँ राजनीति गर्नेहरूले पनि गर्नु हुँदैन भन्ने मेरो सुझाव छ। त्यसकारणले हामीले एउटा यो पोल खोल्ने काम चाहिँ पटक्कै गर्नु हुँदैन, जो तपाईँलाई मैले भने। अर्को कुरा, हामी नेपाली बिचमा, नेपाली जातिमा, नेपालभित्र होस् कि नेपाल बाहिर होस्, नेपाली जातिको मनमा नेपाली अटाउनुपर्छ। नेपाली जातिको मनमा नेपाली अटाउनुपर्छ अनि मात्रै नेपाली अरू जातिको मनमा अटाउँछ। तर हामी विश्वमा 5 करोड नेपाली भाषी होला, नेपाल मिलाएर विश्वमा 5 करोड, म्याक्सिमम 5 करोड होला। तर हामी 5 करोड नेपाली भाषीहरू नेपालीकै मनमा हामी अटाउँदैनौँ। हामी विकसित जाति हुनुको लागि, महान जाति हुनको लागि चाहिँ हाम्रो मन पनि ठुलो हुनुपर्छ, हाम्रो विचार पनि ठुलो हुनुपर्छ। अनि मात्रै, ठुलो मनले मात्रै हामी महान बन्न सक्छौँ, महान जाति बन्न सक्छौँ। त्यसकारणले नेपाली दाजुभाइहरूलाई मेरो आह्वान छ, नेपालमा यो म आउनु गर्दैछु। तपाईँहरूलाई म विन्ती गर्न चाहन्छु, मेरो लामो अनुभव छ कि हामीले नेपाली जातिले, हामी नेपाली जातिको विभिन्न जात जाति धर्मलम्बीको गरिब धनी जुनै वर्गको होस्, सबै नेपालीको नेपालीले नेपाली भनेर हामीले स्वीकार्नुपर्छ, अस्तित्व स्वीकार्नुपर्छ, आफ्नो मान्नुपर्छ, आफ्नो भनेर सम्मान गर्नु जान्नुपर्छ। म विदेशबाट आएको छु, आज तपाईँहरूसँग यहाँ खोलेर कुरा गर्दैछु। मलाई तपाईँहरूले विदेशी भन्नुहुन्छ अनि म जहाँ बस्छु, जुन देशमा बस्छु, त्यहाँ मलाई आप्रवासी नेपाली भन्छ, प्रवासी नेपाली भन्छ। भने हामी चाहिँ कहाँ जानु? यता आउँदा यता आउँदा विदेशी भन्छन् नि यताकाले। हामी जहाँ बसेका छौँ, जहाँ आफ्नो देश र राष्ट्रियता लिएर बसेका छौँ, त्यहाँ भन्छन् तिमीहरू नेपालको। कसले भन्छन्? त्यो देशको अरूले भन्दैन, नेपालले भन्छ, नेपालले भन्छ। यो त यता भए, यो यता भए, यसको नागरिक त उत्तम छ भने। त्यस कारणले तपाईँलाई म विन्ती गर्न चाहन्छु, नेपालको नेपाली दाजुभाइलाई, के बाहिरका नेपालीहरूको चाहिँ नागरिकता चाहिँ बनाउनु हुँदैन। हामी जस्तो अलिकति सफल भएको मान्छेहरूलाई बदनाम गर्नका लागि उतैतिरका मान्छे नेपालमा पसेर हाम्रो नागरिकता बनाइदिन्छ, यताकोले नागरिकता कृत्य बनाइदिन्छ। अनि मेरो त्यस्तो कृत्य नागरिक बनाइदिएर दिल्ली हाइकोर्टमा केस भएको थियो नेपालले केस। र त्यसरी नेपालले नेपालीलाई पोलाउने, नेपालले आर्ज गर्ने जुन काम भइरहेको छ, यो चाहिँ हामीले छोड्न पर्छ। र त्यो एउटा स्ट्रङ मेसेज नेपालले विश्वभरिमा यो मेसेज जाओस्, हामी जहाँ पनि छौँ नेपाली एक भएर बसौँ, र विदेशमा पनि आज नेपालीहरू 85 वटा देशहरूमा बसोबासो हामी गर्छौँ, र 85 वटै देशका नेपालीहरू मेरो सन्देश जाओस्, यो जात जातिको सङ्गठन बनाएर चाहिँ हामी चाहिँ त्यहाँ पनि विभाजित हुने काम नगरौँ। र तपाईँ सबै नेपाली भाषी, अमेरिकन नेपाली भाषी, रसियन नेपाली भाषी भएर तपाईँहरू बसिदिने, तपाईँलाई म आह्वान गर्न चाहन्छु। हामी हाम्रो एकता चाहिँ एकदमै हुनु जरुरी छ, र एउटा भावनात्मक एकीकरण
चाहिँ हुन बहुत बहुत जरुरी छ त्यसका लागि तपाईँ सबलाई म आह्वान गर्न चाहन्छु अर्को र तपाईँहरूसँग मैले अब म लामो कुरा गर्दिनँ ला निकै लामो बोलिहालेँ कुराहरू थुप्रै गर्नु छ तर आखिरमा तपाईँहरू सबैलाई मेरो तर्फबाट कृतज्ञता व्यक्त गर्न चाहन्छु यहाँ विश्व नेपाली महासङ्घका सबै अध्यक्ष लगायत सबैलाई मेरो तर्फबाट बहुत बहुत धन्यवाद छ तपाईँहरूले मलाई यत्रो धेरै सम्मान इज्जत गरेर मलाई तपाईँलाई तपाईँहरूले मलाई सम्मान जनाउनु भयो तपाईँहरू सबलाई मेरो तर्फबाट बहुत बहुत धन्यवाद छ म सम्पूर्ण नेपाली जातिको साथमा भाषीको साथमा भावनात्मक प्रकारले तपाईँको साथमा छु म सधैँ तपाईँको साथमा छु र मलाई नेपालमा आउँदाखेरि तीर्थ गर्न आए जस्तै लाग्छ मलाई तीर्थस्थानमा आए जस्तो लाग्छ मलाई र तपाईँले मलाई बोलाउँदाखेरि म तुरुन्तै सबै काम छोडेर नेपालमा आउने गर्छु र त्यसरी तपाईँहरूप्रति मेरो सम्मान छ माया छ हाम्रो सम्बन्ध सधैँ कायम रहोस् र हामी नेपाली हुनुमा हामी गर्व गरौँ हामी नेपाली हुनुमा गर्व गरौँ सारा विश्वमा नेपालीलाई वीर जातिको रूपमा दुनियाँले चिन्छन् तर हाम्रो वीर जातिको पहिचान चाहिँ खालि युद्धभूमिको वीर जातिको रूपमा हाम्रो पहिचान छ भने अब चाहिँ हामी सारा विश्वलाई नै युद्धभूमिको रूपमा अप्नाएर हामीले चाहिँ ज्ञान र विज्ञानको युद्धमा पनि हामीले जित्नुपर्नेछ र ज्ञान र विज्ञानको हतियारले संसारलाई जितेर हामी 21औं सदीमा वीर हुनुपर्नेछ त्यसका लागि तपाईँ हामी सब मिलेर काम गर्नुपर्नेछ एकदमै तपाईँहरू सबलाई मेरो आह्वान छ तपाईँहरू निरन्तर अघि बढ्नुहोस् हामी अगाडि बढ्नु छ मिलेर अगाडि बढ्नु छ यो तपाईँहरू सबलाई मेरो यो आह्वान छ र तपाईँहरू सबैलाई अहिलेसम्म तपाईँले मेरो वक्तव्य सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु अनि यो सभा नसकेसम्म तपाईँहरू सबैजना शान्तिसँग बसेर अब आउने वक्ताहरूको सभासँगलाई तपाईँले सुनिदिने तपाईँ सबलाई म आउन गर्न चाहन्छु तपाईँले पुरा समय आफ्नो जिन्दगी एक दिन लगानी यो सभा यो सम्मेलनमा लाउनु भएको छ भने तपाईँहरूले यहाँ शान्तिसँग बसेर आफ्नो वक्तव्य सुनिदिने तपाईँ सबलाई आह्वान गर्छु र यो दुई दिने सम्मेलनलाई सफल गरिदिने तपाईँ सबलाई म आह्वान गर्न चाहन्छु र म पनि यो सभाको अन्त नभएसम्म तपाईँको साथमा रहनेछु र यो सभा सकेर मात्र यहाँबाट जानेछु जम्मै को वक्तव्य सुनेर मात्रै जानेछु धन्यवाद सन्देश सहितको मन्तव्य र हाम्रो लागि ऊर्जा दिने आशीर्वाद दिएर जानुभएको छ हामी आभार व्यक्त गर्दछौँ र यतिखेर म ड्यासमा निम्त्याउन चाहन्छु आदरणीय कवि वरिष्ठ कवि तुलसी दिवसज्यूलाई र साथै प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूलाई अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु विभिन्न ठाउँबाट देशबाट उपस्थित हुनुभएको छ आत्मीय प्रिय र नेपाली भाषा साहित्यलाई हृदयदेखि नै माया गर्ने सुन्दर मनहरू जोडिने आज यो अवसर पनि प्राप्त भएको छ हामी आभार व्यक्त गर्दछौँ आजको यस तेस्रो विशेष सम्मेलनमा यहाँहरूको यो उपस्थितिले हाम्रो कार्यक्रम सफल भएको हामीले ठानेका छौँ तर कार्यक्रम अहिले सकिएको छैन यतिखेर म सृजना वाचनलाई जोड्न चाहन्छु सृजनाको वाचनको लागि म
कवि र राष्ट्रिय कविता महोत्सव विजयी कविता लामा कविता राईज्यूलाई यहाँ ड्यासमा बोलाउन चाहन्छु। कविता राईज्यू कवि कविता राईज्यू फुल कसले बनायो पात कसले बनायो फुल फुल कसले बनायो पात कसले बनायो मान्छे कसले बनायो जात कसले बनायो फुल कसले बनायो पात कसले बनायो मान्छे कसले बनायो जात कसले बनायो रोई रोई हिँड्छन् मान्छेहरू यहाँ रोई रोई हिँड्छन् मान्छेहरू यहाँ प्रेम कसले बनायो घात कसले बनायो। हार्दिक नमस्कार। तेस्रो विश्व नेपाली साहित्य महासङ्घको यो गरिमामय सम्मेलनमा मलाई यो अवसर दिनुभएकोमा आयोजकप्रति म धेरै धेरै आभारी छु। श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। मेरो कविताको शीर्षक चराको देश हुँदैन। मैले वाचन गर्ने कविता चराको देश हुँदैन। यो हाम्रो बृहत नेपालको जुन चाहिँ गुमेको भूमिमा बस्ने आम नेपालीहरूको नाममा मैले यो कविता समर्पित गर्न चाहन्छु। मलाई चरा मनपर्छ किनकि चराको देश हुँदैन। मलाई चरा मनपर्छ किनकि चराको देश हुँदैन। ऊ धरतीको हुन्छ, ऊ आकाशको हुन्छ, त्यसैले मलाई चरा मनपर्छ किनकि चराको कुनै देश हुँदैन। तर हाम्रो देश हुन्छ, देशको भूगोल हुन्छ। तर हाम्रो देश हुन्छ, देशको भूगोल हुन्छ। कहिले हामी पनि चरा जस्तै उड्यौँ, पखेटा फिजायौँ र बेग माऱ्यौँ। कहिले टिस्टा पुग्यौँ, कहिले सतलज पुग्यौँ। जहाँ पुग्यौँ त्यहीँको भयौँ। हामीलाई छोडेर उडे केही, ती कहिल्यै फर्किएनन्। फर्किए तर आफ्ना भएर आएनन्। उडी जानेहरूसँगै कोरोले र बच्चाहरू जङ्गल छोडे जाने निष्ठुर माउचरी जसरी बनाएर दलिन मगुर फिरमै फर्की जाने गौथली जसरी फर्की गयो देश पनि। हामी उही छौँ जहाँ पुर्खाले टेकेका थिए वीर शाली पाइला, दिग विजयको अभियानमा बसाएका थिए सभ्यताको बस्ती। त्यही माटोको भएर सम्हालिरहेछौँ आफ्नो विरासत। हामीले देश छोडेको होइन, देशले हामीलाई छोडेको हो। हामीले जति चौडा बनाए पनि छाती हामीले जति चौडा बनाए पनि छाती खुम्चिँदै जाने त देशको नक्सा हो। टिस्टामा बगेको आँसु, सतलजमा बगेको रगत सम्झिएर नरुने मन देशको हो, हाम्रो होइन। जसरी सक्दैन बगेको खुलालाई तरवारले टुक्राउन, उडेको हावालाई हत्केलाले छेकेर एकाकार गर्न, जसरी सक्दैन युद्धको विभीषक त्यसरी नै सक्दैन युद्धको विभीषिकामा कोरिएका रेखाहरूले हामीलाई अलगाउन, किञ्चित सक्दैन जहाँ बसे पनि हामी एउटै हो, जहाँ पुगे पनि हामी एउटै हो। सपाटभित्र हृदयको पत्र पत्र कोरिएका भावनाको मसी एउटै हो। राष्ट्रियताको कुनै सिमाना हुँदैन, त्यसैले मलाई चरा मनपर्छ। चरा कहिले साइबेरियाका हुन्छ,
चरा कहिले भारतको हुन्छ, चरा कहिले अफ्रिकाको हुन्छ, चरा कहिले नेपालको हुन्छ। त्यसैले मलाई चरा मन पर्छ, किनकि चराको कुनै देश हुँदैन। धन्यवाद, नमस्कार। धन्यवाद कवि कविता राईज्यूलाई, चराको देश हुँदैन। आहा, कति सुन्दर। हार्दिक धन्यवाद फेरि पनि। म यतिखेर ड्यासमा बोलाउन चाहन्छु प्राध्यापक डाक्टर देवेन सापकोटाज्यूलाई, अगाडि स्टेजमा हार्दिक निम्तो गर्दछु, कृपया छ। र यतिखेर दुई शब्द शुभकामनाको लागि, हामी पहिलो सेसनको अन्त्यतिर आइसकेका छौँ। यतिखेर दुई शब्द शुभकामनाको लागि हाम्रो विश्व नेपाली साहित्य महासङ्घ पूर्व अध्यक्ष र यतिखेर सल्लाहकार श्री विश्वासदीप तिगेलाज्यूलाई हार्दिक अनुरोध गर्दछु दुई शब्द शुभकामनाको लागि। धन्यवाद महासचिव सुनिता कन्दमाज्यू। यस तेस्रो विश्व नेपाली साहित्य सम्मेलनका आदरणीय सभापति सुरेन्द्र लिम्बू परदेशीज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र मेरो साहित्यका अभिभावक आदरणीय प्रोफेसर गोविन्दराज भट्टराईज्यू, सम्पूर्ण विश्व नेपाली साहित्य महासङ्घका पदाधिकारीज्यूहरू, प्रतिनिधिज्यूहरू, सम्पूर्ण शाखाका प्रतिनिधिज्यूहरू, त्यस्तै गरी पत्रकार साथीहरू, र विशेष गरी म आज सम्बोधन गर्न चाहन्छु विशाल भारतबाट धेरै स्रष्टाहरू सर्जकहरू आउनुभएको छ। मेरो व्यक्तिगत अध्ययन पनि यो अहिले भारतमाथि अलिक बढी नै छ जस्तो लागिरहेको छ। र पूर्व वक्ता आदरणीय पूर्व मुख्यमन्त्री वरिष्ठ साहित्यकार स्रष्टा पवन चामलिङज्यूले धेरै कुरा भन्नुभयो, तर यहाँ एउटा कुरा हामी प्रष्ट हुन जरुरी छ जस्तो लाग्छ। जो भारत बर्मा थाइल्यान्डबाट आउनुभएको छ, तपाईँ हामीले अथवा तपाईँहरूले नेपाली भन्ने बित्तिकै एउटा जाति भन्ने हिसाबले बुझेर आउनुभएको छ, र जो हामी यही काठमाडौँको भ्यालीभित्र बसेका छौँ, नेपालको सीमाभित्र बसेका छौँ, नेपाली भन्नाले हामी राष्ट्रियता भनेर बुझेर बसेका छौँ, यो दुईवटा फरक कुरालाई चाहिँ यसपटकको यो सम्मेलनमा मज्जा गरी बसेर मथेर मन्थन गरेर छुट्नुपर्छ भन्ने चाहिँ मेरो यहाँलाई आग्रह गर्न चाहन्छु। हजुरहरूले त्यति टाढोबाट आउनुभएको छ, तपाईँहरूले बुझ्नुभएको नेपाली शब्द, नेपाली साहित्यको परिभाषा र नेपाली भाषाको नाम नै तपाईँ अलिक थोरै डिफ्रेन्ट तरिकाले बुझेर आउनु भएको छ, र हामी यहाँ बसिरहेको रैथानेहरू चाहिँ अलिक डिफ्रेन्ट तरिकाले बुझिरहेका हुन्छौँ। यो दुईवटा भिन्नतालाई चाहिँ तपाईँ हामीले अलिकति मिलाउने कोसिस गर्नपर्छ कि त्यसो गर्दाखेरि हामीमा स्पष्टता आउँछ। मैले यो गरिरहेको कुरा के हो भनेदेखि प्राविधिक कुरा हो। यो प्राविधिक कुरामा जब हामी प्रष्ट हुँदैनौँ तब हाम्रा धेरै साहित्य लेखनदेखि लिएर, अब साहित्यकारले त चिन्तनको कुरा दिनुपर्ने होला, बौद्धिकता कुरा पस्किनुपर्ने होला, तर यी कुरामा हामी प्रष्ट भएनौँ भने हामीले दिने सिर्जना प्रभावकारी नहुन सक्छ, हाम्रो हामीले दिने सिर्जनाले थप दुविधा दिन सक्छ। यो कुरामा चाहिँ हामी चिन्तन गरौँ भन्ने यहाँलाई आग्रह गर्न चाहन्छु। अब यहाँ चाहिँ म अहिले पहिलो सेसनमा पूर्व अध्यक्ष हुनुको नाताले शुभकामना मात्रै दिन बसेको हुनाले यो कार्यक्रम भव्य र सभ्यपूर्वक सफल होस् शुभकामना भन्न चाहन्छु। यसपटकको कार्य समितिले अत्यन्तै मेहनत गरेर ठुलो काम गर्नुभएको छ, यहाँहरूको यो मेहनतको म प्रशंसा गर्न चाहन्छु। म स्वयं युकेमा बस्ने भएको रहँदै आएको हुनाले, म धनकुटाको हो तर युकेमा विगत 28 वर्षदेखि रहँदै आएको हुनाले म यही कार्यक्रमको निमित्त मात्रै भनेर 3 दिन अगाडि निर्णय गरेर हिजो आइपुगेको छु, यहाँहरूलाई भेट्न पाएको छु। र औपचारिक कार्यक्रममा त के कति हुन्छ भरे हामी अनौपचारिक बेलुकाखेरि पनि हामी कुरा गरौँला,
मन्थन गरौँला र धेरै दुःख सुखको कुराहरु पनि साटौँला भन्ने आशा गर्दै अहिले चाहिँ यो पहिलो सेसनमा म फेरि यो कार्यक्रम भव्य र सफलतापूर्वक सफल होस् भन्ने एक शुभकामना दिँदै यहाँहरुबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार। हार्दिक हार्दिक धन्यवाद विश्व नेपाली साहित्य महासंघ का पूर्व अध्यक्ष राईदेखेर हाम्रो सल्लाहकार हुनुहुन्छ। हाम्रो अभिभावकको भूमिकामा हुन्छ। हामी आभार व्यक्त गर्दछौँ। बेलायतबाट यही कार्यक्रमको लागि ती दिन अगाडि निर्णय गरेर यहाँ आइपुग्नु भएको छ। हिजो राति मात्रै हामी हृदयदेखि नै आभार व्यक्त गर्दछौँ। नेपाली साहित्य नेपाली भाषा साहित्यलाई माया गर्ने मुटुहरू संसारभरि छन् र त्यहाँसम्म हामीले नेपाली शब्दलाई भाषालाई पुर्याउने जुन प्रयत्न गरेका छौँ त्यो उहाँहरूले देखाउनु भएको बाटो नै हो। हामी आभार व्यक्त गर्दछौँ। यतिखेर म ड्यासमा बोलाउन चाहन्छु प्राध्यापक डाक्टर राजकुमार छेत्रीज्यू। दार्जिलिङ सरकारी महाविद्यालय दार्जिलिङ पश्चिम बङ्गालबाट भारतबाट पाल्नुभएको छ। उहाँ भोलि बिहानीको लागि पनि म थोरै जानकारी राख्न चाहन्छु। हाम्रो बन्द सेसन हुनेछ चौथो सेसनमा। अत विश्व नेपाली साहित्य महासङ्घका केन्द्रीय पदाधिकारीज्यूहरू प्रदेश र जिल्लाबाट पाल्नुभएका पदाधिकारीज्यूहरूलाई रहिदिनु हुन यहीँ रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यतिखेर हाम्रो पहिलो सेसन समापन हुन गइरहेको छ। योभन्दा अगाडि म एउटा कुरा राख्ने दृष्टता गर्दछु। मेरो ठुलो सपना थियो मैले स्टेजमा बोल्दाखेरि मेरो जननी अगाडि भउन्। यो मेरो सपना पुरा भएको छ। मेरो पापा हुनुहुन्न तर मेरो मामा मेरो आमा हुनुहुन्छ। म हार्दिक आभार व्यक्त गर्दछु। मेरो आमा यता पछाडि हुनुहुन्छ। सुरुदेखि अहिलेसम्म म मेरो जननीप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। उहाँको आशीर्वादले उहाँको पुण्य कर्मले नै म यहाँसम्म आइपुगेकी छु। अत उहाँप्रति म सत्सत नमन गर्दछु। विश्व नेपाली साहित्य महासङ्घ केन्द्रले आयोजना गरेको यस कार्यक्रमलाई माया गरेर सूचनाको आधारमा यति धेरै मनहरू उपस्थिति भइदिनु भयो म र संस्था साँच्चीकै आभारी छौँ। शब्दमा म बयान गर्न सक्दिनँ। हामी हृदयदेखि नै आभार व्यक्त गर्दै हाम्रो पहिलो सेसन समापनको लागि आजको तेस्रो साहित्यिक विश्व सम्मेलन 2024 सभापति विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिका अध्यक्ष श्री सुरेन्द्र लिम्बू परदेशज्यूलाई यो पहिलो सेसन समापनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया। हार्दिक धन्यवाद छ कुशल कार्यक्रम सञ्चालिका विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिकी महासचिव सुनिता राई कन्दम हजुरलाई। आजको यो ऐतिहासिक समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू जो हामीबाट छुट्नु भएको छ, यद्यपि म उहाँलाई सम्झन चाहन्छु। त्यसै गरी कार्यक्रमका विशिष्ट अतिथि विशिष्ट साहित्य साधक तथा सिक्किमका पूर्व मुख्यमन्त्री श्री पवन चामलिङज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू पत्रकार बन्धुहरू, देश विदेशबाट पाल्नुभएका विशिष्ट साहित्य साधकहरू साहित्यकारहरू, हामीलाई माया गर्नुहुने मित्रहरू र साहित्यका साधकहरू जो यो हाम्रो कार्यक्रममा सफल बनाउन आफ्नो जीवनको महत्त्वपूर्ण समयलाई थाँती राखेर यहाँ पाल्नुभएको छ, यहाँहरू सबैलाई म विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। यहाँहरू सबैलाई नमन। आज विश्व नेपाली साहित्य महासङ्घले आयोजना गरेको यो तेस्रो भव्य साहित्यिक विश्व सम्मेलनमा हाम्रा राष्ट्रका सर्वोच्च व्यक्तित्व सम्माननीय प्रधानमन्त्रीज्यू आएर
हाम्रो कार्यक्रमलाई ऐतिहासिक बनाइदिनु भएको छ, त्यसमा पुनः हामी कृतज्ञता अर्पण गर्दछौँ। त्यस्तै गरी अस्तिको दिन नै आफ्नो भूमि फर्किन लाग्नुभएका सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङज्यू पनि हाम्रो कार्यक्रमको लागि दुई दिन आफूले एक्सटेन्स गरेर फेरि बसिदिनु भयो र हाम्रो कार्यक्रमलाई भव्य बनाइदिनु भयो, उहाँप्रति पनि म कृतज्ञ छु। आज यहाँ तपाईँहरूले जुन किसिमको अपेक्षा गरेर उपस्थित हुनुभएको थियो कार्यक्रमको, त्यो चाहिँ केही समयको कारणले गर्दाखेरि हामीले मुख्यमन्त्री प्रमुख अतिथिज्यू अलि ढिलो आइदिनु भएर ती सबै कार्यक्रमहरू प्रस्तुत गर्न सकेनौँ। यद्यपि हाम्रो दोस्रो सत्र अब केही बेरमा नै एकैछिनको ब्रेकपछि फेरि हामी दोस्रो सत्र हामी सुरु गर्नेछौँ। त्यो दोस्रो सत्रमा गम्भीर कार्यपत्रहरूमाथि विमर्श प्रश्नोत्तर हुनेछ, यहाँहरू धैर्य गरेर बसिदिनुहुनेछ भन्ने आशा गर्दछु। जो बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु, यो भित्र आएर कार्यक्रमको शोभा बढाइदिनुहोला, सभ्य साथ आफ्नो स्थान ग्रहण गरिदिनुहोला भन्ने म हार्दिक अनुरोध गर्दछु। विश्व नेपाली साहित्य महासङ्घले नेपाली साहित्यको साहित्यिक श्रेष्ठता र उन्नयनका लागि जुन प्रयत्न गरिरहेको छ, नेपालीहरूको वैश्विक साहित्यिक स्तरको बारेमा, अवस्थाको बारेमा यहाँ केही बेर अगाडि आफ्नो वक्तव्यमा गैर आवासीय नेपाली सङ्घका अध्यक्ष डाक्टर बद्री केसीज्यूले आफ्ना धेरै कुराहरू राख्नुभएको छ। त्यहाँ कति देशमा नेपालीहरू कुन अवस्थामा छन् भन्ने कुरा राख्नुभएको छ, त्यो कुरालाई म दोहोऱ्याउन चाहन्न किनकि त्यसले समय म यहाँको समय लिन पनि चाहन्न। तसर्थ उहाँले राख्नुभयो जस्तै हामी विश्वका विभिन्न देशमा पुगेर त्यहाँ आफ्नो नेपालीपन, नेपाली भाषा साहित्य र हाम्रा सम्पूर्ण सांस्कृतिक अवस्थाहरू पनि लगेर गएका छौँ र त्यहाँ हामीले सकेसम्म नेपालीपन, नेपाली भाषा साहित्य र संस्कार संस्कृतिलाई बचाउने प्रयत्न पनि गरिरहेका छौँ। यो हामीमा मात्रै सीमित नराखेर विभिन्न देशका त्यस देशका नागरिकहरूमा पनि हामी पुग्नुपर्दछ भन्ने हेतुले आज हामीले यहाँ विभिन्न देशका नेपाली भाषा साहित्यलाई माया गर्नुहुने व्यक्तित्वहरूलाई हामीले निमन्त्रणा गरेर हामीसँग भेटेर हामीसँग संवाद गरेर सम्मान गर्ने प्रयत्न गरेका छौँ। त्यो सम्मानको हाम्रो उद्देश्य भनेको उहाँहरूले नेपाली भाषा साहित्यमा उहाँहरूले पुस्तक लेख्नुपर्छ, चर्चित पुस्तक लेख्नुपर्छ, त्यो मात्रै नेपाली भाषा साहित्यको सेवा हो भन्ने हामी मान्दैनौँ। उहाँहरूले हाम्रो नेपाली भाषालाई हामी जस्तै बोल्न सक्नु पनि त्यो नेपाली भाषाप्रतिको उहाँहरूको लगाव हो, उहाँहरूको माया हो, उहाँको चाहिँ त्यो अमूल्य योगदान हो भन्ने म हामी मान्दछौँ। त्यसैले उहाँहरूलाई हामीले यहाँ बोलाएर हामीले सानो सम्मान गर्ने, हामीले माया अभिव्यक्त गर्ने प्रयत्न गरेका हौँ, यो म यसरी स्पष्ट गर्न चाहन्छु। अब आउँदा दिनहरूमा विश्व नेपाली साहित्य महासङ्घले योभन्दा अगाडि गरेका कामहरू जस्तै अझ त्योभन्दा प्रभावकारी कामहरू गर्दै जाने प्रयत्न गर्नेछौँ र ती प्रयत्नहरूमा यहाँको साथ सहयोग र जहिले पनि हामीलाई चाहिँ एक प्रकारको ऊर्जा रहनेछ भन्ने हामी आशा गर्दछौँ। आज कार्यक्रमको समय धेरै लम्बिएको हुनाले म यहाँहरूसँग धेरै कुरा बोल्न चाहदिनँ। यद्यपि हामीले जहाँ पुगे पनि जे गरे पनि आफ्नोपन, आफ्नो चाहिँ एउटा एक्जिस्टेन्स, आफ्नो पहिचान, आफ्नो भाषा साहित्य र संस्कार संस्कृतिलाई जहिले पनि माया गर्नुपर्छ, अन्यथा हामी हाम्रोपनबाट हराउनेछौँ भन्ने कुरालाई म जोड दिँदै म फेरि पनि एकैछिन पछाडि दोस्रो सत्र सुरु हुने हुनाले धैर्यताको साथ बसेर गम्भीर कार्यपत्रलाई सुनेर त्यसलाई मनन गरेर त्यसमा आफूलाई लागेका जिज्ञासाहरू राखी हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यो उद्घाटन सत्र विधिवत रूपमा यहीँ समापन भएको घोषणा गर्दछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार।